गर्नु पर्यो। ल रेकर्ड स्टार्ट भयो। आज हामी सुरु गर्ने टपिक्स हाम्रो स्प्यानिङ ट्री प्रोटोकल हो हैन। र स्प्यानिङ ट्री प्रोटोकल नर्मल्ली चाहिँ कसलाई थाहा छ, ल कसैले भनौँ त यो स्प्यानिङ ट्री प्रोटोकल भनेको के हो, हामीले यसमा के गर्ने हो। मैले तपाईँलाई लकडाउनको स्टार्टिङमा चाहिँ के अरे स्प्यानिङ ट्री प्रोटोकलको थ्योरीको भिडियो, प्र्याक्टिकलको भिडियो गरेर पनि पठाएको थिएँ, हेर्नुभयो होला। के हो त यो स्प्यानिङ ट्री प्रोटोकल भनेको? एकजनाले भनौँ ल, सबिनले भन्छ नि त है। सबिन भन त स्प्यानिङ ट्री प्रोटोकल भनेको चाहिँ के हो, यसमा गर्ने चाहिँ के हो हामीले भन्ने चिज चाहिँ भन्नु पर्यो क्या। सबिन हजुर सर, हामीले के गर्छौँ एसटिपी मा गर्ने के हो भन त ल। एसटिपी मा चाहिँ कुनै पनि दुईटा स्विचहरूलाई चाहिँ उत्यो गर्ने काम गर्छ क्या यसले। के गर्ने काम गर्छ? त्यो भनेको त खाली ठाम जस्तै भइगयो नि। मैले आज हेरेको एक्ज्याक्टली भन्नु पर्दा ल आयुषाले भन त ल, के हो स्प्यानिङ ट्री प्रोटोकलमा हामीले वास्तवमा यहाँ चाहिँ गर्ने के हो? अब यो स्प्यानिङ ट्री प्रोटोकल भनेको चाहिँ खासमा त्यो के स्विच र ब्रिजको त्यो नेटवर्क लुप्सहरू हुन्छ नि, हो त्यसलाई चाहिँ प्रिभेन्ट गर्ने काम गर्छ। अनि त्यो सबै लिङ्कहरूलाई ट्र्याक गरेर अनि त्यो नचाहिने अननेसेसरी लिङ्कहरूलाई चाहिँ सट डाउन गर्छ कि। अननेसेसरी लिङ्कहरूलाई सट डाउन गर्छ। ओके ठिक छ, ल भनेको कुरो ठिक छ है। अब हामीले स्प्यानिङ ट्री प्रोटोकलको बारेमा पढ्नुभन्दा पहिला अब यो भित्रको रुट ब्रिजको कुरा हामीले जान्न पर्यो। बीपीडीयू भनेको के हो, यसको बारेमा कस्ट भनेको के हो, रुट पोर्ट भनेको के हो, डेजिग्नेटेड पोर्ट भनेको यसको चाहिँ हामीले टर्मिनोलोजी बुझ्नु पर्यो। आज हामी बेसिकली यही टर्मिनोलोजीहरू बुझ्छौँ। यो बीपीडीयू है, यो बीडीपीडीयू भएछ, बीपीडीयू हो, त्यो बुझ्नु पर्यो। अब सबैभन्दा पहिला जस्तै मसँग यस्तो खालको सिनेरियो छ, स्विच 1, स्विच 2, स्विच 3। अघि आयुषाले भनेको जस्तै नै हो। हाम्रो जहिले पनि क्यारेक्टरिस्टिक्स भनेको के हो त स्विचको भने नेटवर्कको क्यारेक्टरिस्टिक्स अथवा रिक्वायरमेन्ट भनौँ न। नेटवर्कको रिक्वायरमेन्ट भनेको सकेसम्म हामीले रिडन्डेन्सी पाथहरू बनाउने, रिडन्डेन्सी लिङ्कहरू बनाउने। त्यो भनेको के हो भने म यो स्विच 2 बाट सकेसम्म म स्विच 3 मा पुग्नको लागि सबै पोसिबिलिटी, म स्विच 1 को थ्रुबाट पनि जान पाए हुन्थ्यो भन्ने एउटा पोसिबिलिटी पनि बनाउने, त्यसपछि स्विच 2 बाट चाहिँ जान पाए हुन्थ्यो भनेर पनि बनाउने के। त्यो भनेको रिडन्डेन्सी लिङ्क भन्छ। रिडन्डेन्सी लिङ्क भनेको एउटा डाउन हुँदाखेरि अर्को बाटोबाट भएर जाने भनेको। तर यसरी हामीले रिडन्डेन्सी लिङ्कहरू राख्दाखेरिमा समस्या चाहिँ के आयो त भन्दाखेरि तीनटा समस्या हुन्छ भनेर हामीले भनेको थियौँ। एउटा चाहिँ तपाईँको फ्रेम चाहिँ स्ट्रमिङ हुने, अर्को फ्रेम डुप्लिकेसन हुने, र अर्को चाहिँ तपाईँको म्याक एड्रेस टेबल भएको जुन डेटाबेस हुन्छ, म्याकको डेटाबेस टेबल हो, त्यो चाहिँ इनस्टेबल हुने। अब यो तीनटा चिज भनेको सबैभन्दा पहिला फ्रेम स्ट्रमिङ भनेको चाहिँ के हो त भन्दा जस्तै स्विच 1 ले कुनै फ्रेम जेनेरेट गर्यो भने स्विच त ब्रोडकास्टिङ नेचर हो, उसले यो डिरेक्सनमा नि पठाउँछ, उसले यो डिरेक्सनमा नि पठाउँछ। त्यसपछि फेरि स्विच 3 ले के गर्छ, यो फ्रेम रिसिभ हुने बित्तिकै यो फ्रेम यहाँ आयो, यो फ्रेम रिसिभ हुने बित्तिकै फेरि उसले जसले पठाएको त्यो बाहेक अरूलाई भनेको उसले के गर्छ त यसलाई पनि पठाउँछ। फेरि यो यहाँ रिसिभ भयो, यसलाई पनि पठाउँछ, फेरि रिसिभ भयो। यो त घुमिरहने भयो के, किनभने फ्रेमको कामै के हो त भन्दा कुनै पनि स्विचबाट रिसिभ भएको फ्रेमलाई आफूले चाहिँ स्टोर गर्ने अनि फरवर्ड गर्ने अरू लिङ्कतिर। त्यही हो कि होइन? भनेपछि यहाँ घुमे मल्टिपल नम्बर्स अफ सेम फ्रेम चाहिँ रेप्लिकेट भएर घुमिरहन्छ भने त्यसलाई हामीले के भन्छौँ, फ्रेम स्ट्रमिङ भन्छौँ। अर्को भनेको फ्रेम डुप्लिकेसन। जस्तै मैले कुनै फ्रेम पठाउँदा यो बाटो भएर पनि आयो हेर त, त्यही फ्रेम यो बाटो भएर पनि त आउँछ नि स्विच 2 को थ्रुबाट। भनेपछि सेम फ्रेम तपाईँको यो बाटोबाट नि आएको छ, यो बाटोबाट नि आएको छ, फ्रेम डुप्लिकेसन भएको भएन, त्यो प्रब्लम भयो। अर्को भने अर्को चाहिँ तपाईँको म्याक एड्रेसहरू भएको टेबल जुन हुन्छ त्यो चाहिँ इनस्टेबल हुन्छ। भन्नुको अर्थ के हो भने जस्तै तपाईँले कुनै फ्रेम पठाउनुहुन्छ नि, त्यो फ्रेम पठाउँदाखेरि ल अहिले म्याक टेबल इन्स्टेबल के अरे म्याक एड्रेस भएको डेटाबेसको इन्स्टेबिलिटीको बारेमा मैले एकछिन भन्छु। सबभन्दा पहिला यहाँ एकछिन है पखाइ त एकछिन यहाँनिर एउटा चाहिँ बनाएको थिएँ मैले भिडियो, त्यो भिडियो के अरे कन्टेन्ट
त्यो कन्टेन्ट यहाँ आएन त ल ठिक छ म्याक को इन्फर्मेसन भएको डेटाबेस इन्स्टेबल हुन्छ म्याक टेबल इन्स्टेबिलिटी भनेको के हो भने जस्तै स्विच 1 ले कुनै पनि फ्रेम चाहिँ जेनेरेट गर्यो स्विच 2 मा पठायो अब जब यो स्विच 1 ले तपाईको कुनै फ्रेम चाहिँ स्विच 2 मा पठाउँछ नि स्विच 2 ले एउटा चाहिँ के गर्छ त क्याम एड्रेस टेबल बनाउँछ क्याम एड्रेस टेबल बनाएर त्यो क्याम एड्रेस टेबलमा के गर्छ त भन्दा यो फ्रेम चाहिँ मलाई यो 0/1 भन्ने पोर्टमा छु भन्छ हो कि हैन अनि फेरि त्यो फ्रेम रेप्लिकेट हुँदै गर्दाखेरि यताबाट पनि आयो थियो फ्रेम भने त्यही सेम फ्रेम फेरि हाम्रो अर्को कहाँ पनि देखाउँछ त 0/2 मा पनि देखाउँछ र जब मल्टिपल नम्बर अफ फ्रेम्स तपाईको चाहिँ ट्रान्समिट हुने अथवा चाहिँ यदि स्ट्रमिङ हुने क्रममा चाहिँ म्याक टेबलमा सेम फ्रेमको पोर्ट चाहिँ कहिले 0/1 कहिले 0/2 कहिले 0/1 कहिले 0/2 देखाउँछ भने त्यो भनेको त इन्स्टेबिलिटी हो नि त भनेपछि त्यो चीजलाई पनि हटाउनको लागि हामीले के गर्छौं त स्प्यानिङ ट्री प्रोटोकल जेनरली तीनटा चीज भन्छौं फ्रेम स्ट्रमिङ फ्रेम डुप्लिकेसन भयो भने अथवा चाहिँ म्याक एड्रेस टेबल इन्स्टेबल भयो भने त्यो तीनटा चीजको सोलुसनको लागि चाहिँ वी नीड स्प्यानिङ ट्री प्रोटोकल स्प्यानिङ ट्री प्रोटोकलमा हामीले गर्छौं के त भन्दा यो यताबाट जस्तै अहिलेको पोसिबिलिटीमा हामीले हेर्ने हो भने कुनै पनि फ्रेम जाने बित्तिकै त्यो फ्रेम चाहिँ यो बाटो भएर पनि जान सक्छ त्यसपछि यो बाटो भएर पनि जान सक्छ भनेपछि यो दुईटा पोसिबिलिटी मध्ये एउटा पोसिबिलिटी हामीले अफ गर्न पर्छ किनभने दुईटा पोसिबिलिटी छ भने यहाँ त लुप क्रिएट हुन्छ नि त भनेपछि अब आइदर हामीले चाहिँ यो पोर्ट अथवा हामीले यो पोर्ट अथवा हामीले यो पोर्ट अथवा हामीले यो पोर्ट अथवा हामीले यो पोर्ट कुनै एउटा पोर्टलाई हामीले के गर्नुपर्छ त ब्लक गर्नुपर्छ मानेको यो पोर्ट ब्लक भयो भने अब यताबाट त इन्फर्मेसन आउन सकेन नि भनेपछि यो एउटा मात्रै बाटो दिने हामीले अब फेरि तिमीले सोधौला यो पोर्ट ब्लक गर्न सक्छ त यो लिंकै हटाइदियो भने त्यस्तो हुँदैन जस्तै फेरि कहिलेकाहीँ यो लिंक डाउन भएको अवस्थामा यो पोर्ट ब्लक जुन भएको थियो त्यो ब्लक भएको पोर्ट फेरि चाहिँ इनेबल भएर चाहिँ हामीले यो बाटोबाट पनि पठाउन सक्छौं पोसिबिलिटी सबै राख्ने र स्प्यानिङ ट्री प्रोटोकलले एट अ टाइम के गर्छ त तपाईलाई एउटा मात्रै पाथ प्रोभाइड गर्छ ल अब रुट ब्रिज कसैलाई थाहा छ यो रुट ब्रिज भनेको के हो थाहा छ एनीवन दिलिसा दिलसा हजुर के गरेर बसे गीत सुनेर बसे क्या के हो यो यहाँ ल भन त रुट ब्रिज त्यो भनेको चाहिँ त्यो के हो रुट ब्रिज भनेको त्यो एउटा मात्र ब्रिज हुन्छ हैन जुनबाट पास भएर अनि त्यो अरूमा जान्छ अब ल ठिक छ ल तिमीले अब भनेको अलि भएन है सबैभन्दा पहिला के बुझ्नु पर्यो भने रुट ब्रिज हामीले यस्तो खालको सिनेरियोमा कुनै एउटा स्विचलाई रुट ब्रिज बनाउनु पर्छ रुट ब्रिज भनेको त्यस्तो खालको स्विच जसले मात्रै बीपीडीयू ट्रान्समिट गर्न सक्छ भनेको कुनै टोपोलोजीहरु चेन्ज भयो भने त्यसको इन्फर्मेसन्सहरु सबै कसले ट्रान्समिट गर्न सक्छ त भन्दाखेरिमा रुट ब्रिजले गर्न सक्छ भनेपछि रुट ब्रिजको इलेक्सन हामीले गर्नुपर्छ स्विच 1 लाई रुट ब्रिज बनाउने कि स्विच 2 लाई रुट ब्रिज बनाउने सबैभन्दा फर्स्ट काम कुनै पनि स्प्यानिङ ट्री प्रोटोकलमा तपाईलाई दिएको चाहिँ नेटवर्क रिक्वायरमेन्ट्समा जस्तै यो आर्किटेक्चर दिएको छ भने यो आर्किटेक्चरमा यु नीड टु फाइन्ड द रुट ब्रिज हैन र त्यो रुट ब्रिज SW1 हुन सक्छ SW2 हुन सक्छ SW3 हुन सक्छ क्राइटेरिया के हो भने रुट ब्रिजको भने सबैभन्दा पहिला हामी चाहिँ त्यसमा एउटा ब्रिज आईडी हेर्छौं है र त्यो ब्रिज आईडी यसको SW1 को पनि ब्रिज आईडी हेर्छौं SW2 को पनि ब्रिज आईडी हेर्छौं SW3 को पनि ब्रिज आईडी हेर्छौं र तीनटा मध्येको सबैभन्दा लोएस्ट ब्रिज आईडी लाई हामीले के डिक्लेयर गर्छौं त भन्दा यो आर्किटेक्चरको यो डिजाइनको चाहिँ रुट ब्रिज हो भनेर हामीले डिफाइन गर्छौं जस्तै सबैभन्दा पहिला त्यो ब्रिज आईडी कसरी फाइन्ड आउट गर्छौं भने प्रत्येक स्विचमा भएको प्रायोरिटी हेर्ने प्रायोरिटी जेनरली कति हुन्छ 2 बाइटको
2 बाइट हो तर रिप्रेजेन्टेड बाइ द डेसिमल नम्बरले रिप्रेजेन्ट गर्छौँ 2 बाइट भनेपछि 16 बिट भयो 2 को पावर 16 भनेको चाहिँ 65536 हुन्छ सो रेन्ज भनेको 0 देखि 65535 यो मध्येको जुनै पनि भ्यालु हुन सक्छ र यो प्रायोरिटी भन्ने चिज बाइ डिफल्ट यदि तपाईले केही पनि चेन्ज गर्नु भएको छैन भने तपाईले कुनै पनि स्विचमा गएर त्यो स्विच भित्र सो स्प्यानिङ ट्री भनेर हेर्नु भयो भने त्यसको बाइ डिफल्ट प्रायोरिटी कति हुन्छ त भन्दा 32768 हुन्छ है बाइ डिफल्ट तर यो प्रायोरिटीलाई हामीले चेन्ज गर्न सक्छौं प्रायोरिटीलाई चेन्ज गर्दाखेरि एउटा कुरा के बुझ्नु भने जहिले पनि मल्टिपल अफ द 4096 जुन मलाई त्यही नम्बर राख्न पाइदैन 4096 को मल्टिप्लिकेटिभ भ्यालु मात्रै हामीले के गर्न सक्छौं त त्यसमा हामीले दिन सक्छौं त्यो कुरो भयो अब यदि तपाईले केही पनि गर्नु भएको छैन भने त केही पनि गर्नु भएको छैन एज इट इज तपाईले चाहिँ डिफल्टमै राख्नु भएको छ भने ओहो के भयो यसलाई हटाउने कसरी हो फेरि एकछिन है त अब यदि तपाईले केही पनि गर्नु भएको छैन बाइ डिफल्ट छ भने यसको प्रायोरिटी भ्यालु पनि त्यही अघि मैले भनेको बाइ डिफल्ट हुन्छ 32768 यसको पनि 32768 यसको पनि 32768 यदि सबैको प्रायोरिटी भ्यालु सेम छ भने त ब्रिज आइडी कसलाई बनाउने त मिल्दैन नि हैन भने त्यस्तो अवस्थामा सेकेन्ड कन्डिसनमा म्याक एड्रेस हेर्न पर्छ म्याक एड्रेस सबैको सेम त हुँदैन भनेपछि यदि प्रायोरिटी सेम छ भने सेकेन्ड कन्डिसनमा म्याक एड्रेस हेर्ने र सबैभन्दा लोएस्ट म्याक एड्रेस जसको हुन्छ त्यसलाई हामीले के गर्छौं त रुट ब्रिज भनेर घोषणा गर्छौं यो ग्रुप बुझ्यो हैन रुट ब्रिज भनेको कसरी इलेक्सन गरिदो रहेछ अहिले रुट ब्रिजले के गर्छ भन्ने चीज नबुझ रुट ब्रिज कसरी सिलेक्सन गरिदो रहेछ स्प्यानिङ ट्री प्रोटोकल इम्प्लिमेन्ट गर्दाखेरि कुनै पनि डिजाइनमा रुट ब्रिज चाहिँ भने के रे रुट ब्रिज हामीले सिलेक्ट गर्ने क्राइटेरिया के रहेछ भन्ने कुरो त बुझ्यो नि विदूषण हैन हजुर सर अब नेक्स्टमा नेक्स्ट स्लाइडमा जाउँ यहाँ भनेको छ जस्तै फर्स्ट कम्पेयर द प्रायोरिटी सुरुमा चाहिँ प्रायोरिटी कम्पेयर गर्छ यदि लोएस्ट प्रायोरिटी जसको छ त्यसलाई हामीले रुट ब्रिज भनेर डिफाइन गर्छौं र रुट ब्रिज हुने बित्तिकै त्यो आइडीलाई हामी रुट आइडी भनेर डिफाइन गर्छौं अब त्यो सेम छ प्रायोरिटी सेम छ भने हामीले के चेक गर्छौं त भन्दा म्याक एड्रेस सबैभन्दा लोएस्ट म्याक एड्रेस जसको छ त्यसलाई हामीले के भनेर डिफाइन गर्छौं रुट आइडी भनेर डिफाइन गर्छौं यो कुरो भयो अब सेकेन्ड टर्मिनोलोजी भनेको बीपीडीयू ब्रिज प्रोटोकल डेटा युनिट भन्छ तपाईले रुट ब्रिजको सिलेक्सन गरिसक्नु भएपछि त्यो रुट ब्रिजले सधैँ एउटा हेलो मेसेज पठाउँछ के पठाउँछ त हेलो मेसेज पठाउँछ हेलो मेसेज पठाउँछ यही हेलो मेसेजलाई हामीले के भन्छौं त बीपीडीयू भन्छौं र त्यो रुट ब्रिज जुन बनेको छ त्यो स्विचले प्रत्येक 2 सेकेन्डमा एभ्री 2 सेकेन्डमा त्यो बीपीडीयू चाहिँ के हुन्छ त जेनेरेट गरिरहेको हुन्छ र बीपीडीयू किन चाहिन्छ त भन्दाखेरिमा बीपीडीयू कै सहायताले फेरि हामीले के गर्ने हो त रुट ब्रिज इलेक्ट गर्ने अब एउटा क्वेशन यहाँ के आउन सक्छ भने जुन चाहिँ रुट ब्रिज हो त्यही रुट ब्रिजले नै बीपीडीयू जेनेरेट गर्ने हो भनेर भन्नुहुन्छ सरले भर्खरै अनि फेरि यो बीपीडीयू ले चाहिँ रुट ब्रिज सिलेक्सन गर्ने हेल्प गर्छ भनेर भने मैले अब बीपीडीयू नै जेनेरेट कसैले पनि के रे रुट ब्रिजै नभइकन कसैले पनि बीपीडीयू जेनेरेट नगर्ने भए कसरी इलेक्सन हुन्छ त नि हैन र मैले भनेको कुरा बुझ्यौ तिमीहरुले बुझ्यौ कि बुझेनौ जस्तै यो कन्डिसनमा कुनै मैले स्विच डिफाइन गरे है र त्यो स्विचलाई मैले के बनाए त रुट ब्रिज बनाए यो रुट ब्रिज भयो भने मात्रै
यसले के गर्न सक्छ त बीपीडीयू जेनेरेट गर्न सक्छ भने। अनि अर्को लाइनमा मैले के भने बीपीडीयू नै त्यस्तो प्यारामिटर हो जसले चाहिँ रुट ब्रिज सिलेक्ट गर्न हेल्प गर्छ भने कुरो मिल्यो त। रुट ब्रिज नभइकन बीपीडीयू ट्रान्समिट नगर्ने रे अनि बीपीडीयू को सहायताले रुट ब्रिज बनाउने भने त मिलेन नि त। मैले भनेको कुरो चाहिँ बुझ्यो नि तिमीहरूले हैन। अब त्यो के हो भन्ने चिज अहिले आउँछ कुरो। अहिलेलाई के बुझ भने रुट ब्रिजले नै बीपीडीयू जेनेरेट गर्ने हो र यसकै हेल्पले चाहिँ स्टार्टिङमा सुरुमा के सुरुको कन्डिसनमा म एन्सर भनिदिन्छु। जस्तै स्विच 1 स्विच 2 स्विच 3 एकजनाले माइक अन गर त त्यो भने सजिलो हुन्छ। कसले गर भने ल आयुषाले गर। हजुर सर। ल अब यहाँ हेर हजुर यो स्विच 1 भयो यो स्विच 2 भयो यो स्विच 3 अहिले के पनि इलेक्सन भएको छैन स्टार्टिङमा के। हजुर स्टार्टिङमा यसको म्याक एड्रेस 0A छ रे ठीक छ। हजुर यसको म्याक एड्रेस 0B छ रे। त्यसपछि यसको म्याक एड्रेस 0C छ रे। अब रुट ब्रिजको इलेक्सन कसरी हुन्छ भने मैले प्रायोरिटी प्लस म्याक एड्रेस हेर्ने। यदि सुरुमा प्रायोरिटी सेम छ भने म्याक एड्रेस हेर्ने। सबैभन्दा लोएस्ट म्याक एड्रेस जसमा त्यसलाई हामीले रुट आइडी डिफाइन गरेर त्यो स्विचलाई रुट ब्रिज डिफाइन गर्छौँ भन्यो हो। हजुर अब स्टार्टिङमा सबैले बीपीडीयू जेनेरेट गर्छ। SW1 ले पनि गर्छ, SW2 ले नि गर्छ, SW3 ले नि गर्छ। स्टार्टिङमा इनिसियलमा तपाईले सुरुमै जब चाहिँ तीनटै स्विच तपाईले अन गर्नुहुन्छ त्यो अवस्थामा जब इलेक्सनै भएको हुँदैन त्यो अवस्थामा तीनटैले के भन्छ भने म स्विच 1 हो मसँग म्याक एड्रेस 0A छ यही नै मेरो सबैभन्दा लोएस्ट म्याक एड्रेस हो र म नै रुट ब्रिज हो भनेर यसले घोषणा गरेर एउटा बीपीडीयू त्यो भित्र चाहिँ म नै रुट ब्रिज हो भनेर उसले एउटा चाहिँ मेसेज जेनेरेट गर्छ। SW2 ले नि म यो यहाँको रुट ब्रिज भनेकै मै हो मेरो म्याक एड्रेस 0B छ भन्छ। अनि यसले पनि के गर्छ त यसले पनि एउटा चाहिँ फ्रेम जेनेरेट गर्छ बीपीडीयू जेनेरेट गर्छ। यसमा म SW3 हो मेरो म्याक एड्रेस 0C हो मेरो प्रायोरिटी हो मै हो रुट ब्रिज भनेर यसले गर्छ। अब यो त एकअर्कासँग ट्रान्समिट गर्ने भयो नि त हो कि हैन। अब यो यसले यो पनि पाउने भयो यसले यो पनि पाउने भयो। अब तीनटै कम्पेयर हुने भयो के। यो तीनटै कम्पेयर हुँदाखेरिमा त सबैभन्दा लोएस्ट म्याक एड्रेस भनेको त 0A हो कम्पेयर टु द 0B र 0C भन्दा लोएस्ट भनेको 0A हो कि हैन हो भने अब SW1 ले SW2 पनि हैन SW3 नि हैन मै हो भनेर उसले के गर्छ त दिस के रे माई स्विच इज अ चाहिँ रुट ब्रिज भनेर घोषणा गर्छ। अनि यो चिज यता पनि आउँछ त्यसपछि यता पनि आउँछ अनि यसले के गर्छ त तीनटैको राखिसकेपछि ए मेरो त चाहिँ स्विच 1 को भन्दा त मेरो ठुलो रहेछ म्याक एड्रेस स्विच 1 को रहेछ रुट ब्रिज भनेर यसले सरी म हैन है के रे रुट ब्रिज चाहिँ को भन्छ त SW1 हो भन्छ। अनि यसले पनि दुईटैको लिइसकेपछि ए म भन्दा सानो सबैभन्दा सानो त स्विच 1 रहेछ स्विच 1 पो रहेछ है रुट ब्रिज भनेर स्टार्टिङमा चाहिँ त्यसरी के हुन्छ इनिशियल कन्फिगरेसनमा। अब त्यो भइसकेपछि फाइनली स्विच 1 रुट ब्रिज भइसकेपछि बल्ल यसले चाहिँ एभ्री 2 सेकेन्डमा के गर्छ त एउटा बीपीडीयू जेनेरेट गरेर पठाउँछ। अब यसमा तपाईहरुले सम्झिन पर्ने के हो त भन्दाखेरिमा जहिले पनि बीपीडीयू एउटा इन्फेरियर हुन्छ अर्को सुपेरियर हुन्छ। इन्फेरियर बीपीडीयू भने के सुपेरियर बीपीडीयू भने के भन्ने चीज म अहिले भनौला। मैले अहिले यति भनेको चीज बुझ्यो कि बुझेन आएछ तिमीले? बुझे सर। ल यति बुझ्यो भने त सक्यो। र जेनरली बीपीडीयू भनेको दुई प्रकारको हुन्छ फेरि है। अब यहाँ कुरो अर्को छ अघि मैले रुट ब्रिजले मात्रै बीपीडीयू पठाउँछ भने बुझ्नको लागि अब त्यो भन्दा तल आइसकेपछि वी हैव टु टाइप्स अफ बीपीडीयू। एउटा चाहिँ कन्फिगरेसन बीपीडीयू र अर्को चाहिँ टीसीएन अर्थात टोपोलोजिकल के रे टोपोलोजी चेन्ज नोटिफिकेसन भन्छ क्या। एउटा कन्फिगरेसन बीपीडीयू हुन्छ भने एउटा टीसीएन बीपीडीयू भन्छ। यो कन्फिगरेसन बीपीडीयू चाहिँ सबै रुट ब्रिजले मात्रै प्रत्येक 2 सेकेन्डमा रुट ब्रिजले मात्रै जेनेरेट गर्छ भने अब हामीसँग त यहाँ कन्डिसन हेर्ने हो भने यो भनेको चाहिँ तपाईको रुट ब्रिज भयो तर यो दुईटा त नन रुट ब्रिज हो नि। यो नन रुट ब्रिज हो यो पनि नन रुट ब्रिज हो कि हैन। यस्तो नन रुट ब्रिजहरुले चाहिँ जेनेरेट गर्ने बीपीडीयूलाई हामीले के भन्छौं त टीसीएन भन्छौं टोपोलोजी चेन्ज नोटिफिकेसन। कुनै टोपोलोजी चेन्ज भयो भने त्यो अवस्थामा उले पठाउने बीपीडीयूलाई के भन्छ त टीसीएन भन्छ। यो प्रत्येक 2 सेकेन्डमा पठाउँदैन यो टीसीएन चाहिँ आफ्नो
टोपोलोजी चेन्ज छ भने मात्रै टिसिएन टु बिपिडियु जाने हो, नत्र जाँदैन। बुझ्यौ कुरा? बुझ्यौ? कमलले बुझ्यो? कमल निदायो क्या कमल? हजुर सर। बुझ्यौ? हजुर बुझ्यौ कि बुझेनौ? बुझ्यो सर। बुझ्दो भन्नाले अहिले त म उता बाहिर गएको थिएँ कि एकैछिनलाई। सुभाषले बुझ्यो कि बुझेनौ? सुभाष सुभाष हेलो हजुर सर बुझेँ सर। ल नबुझे सोध्न पर्यो। म अगाडि बढेँ। अब नेक्स्ट टर्मिनोलोजी छ कन्टेन्ट्स अफ कन्फिगरेसन। के हुँदो रहेछ त? कन्फिगरेसन बिपिडी भित्र हामीसँग दुईटा टाइप हुन्छ। कन्फिगरेसन बिपिडी भित्र यत्रो धेरै चिज हुँदो रहेछ। सबैभन्दा पहिला प्रोटोकल आइडी चिन्न पर्यो नि त, हैन? अनि भर्जन कुन हो, टाइप फिल्ड कुन हो, यो सुरुको तीनटा तपाईको बिपिडी को भर्जन के हो, टाइप फिल्ड के हो, प्रोटोकल आइडी के, यति तीनटा मात्रै मिलेर बनेको बिपिडी छ भने त्यसलाई चाहिँ हामीले टिसिएन बिपिडी भन्छौँ। टिसिएन बिपिडी मा यति तीनटा मात्रै कुरो हुन्छ, अरु केही पनि हुँदैन। यदि तीनटा मात्रै भयो भने हामीले त्यसलाई के भन्छौँ त? टिसिएन बिपिडी भन्छौँ। र कन्फिगरेसन बिपिडी मा सबै हुन्छ। त्यो बाहेक फ्ल्याग फिल्ड भन्ने हुन्छ, रुट ब्रिजको इन्फर्मेसन हुन्छ, कस्टको इन्फर्मेसन हुन्छ, डेजिग्नेटेड ब्रिज आइडी भनेर त्यसको इन्फर्मेसन हुन्छ, डेजिग्नेटेड पोर्ट आइडी हुन्छ, म्याक्स एज टाइमर भनेर 20 सेकेन्ड म्याक्सिमम डिफाइन गरेको हुन्छ, त्यो हुन्छ, फरवर्ड डिलेट टाइम हुन्छ, म्यासेज एज हुन्छ, हेलो टाइम भनेर हेलो टाइमर। यो इन्फर्मेसन, यति धेरै इन्फर्मेसन चाहिँ कन्टेन्ट्स अफ द कन्फिगरेसन बिपिडी हो। त्यो भित्र यति हुन्छ। यो यसो हेर्न पर्यो, सबै याद हुन पर्ने जरुरत छैन। तर टिसिएन बिपिडी भित्र के मात्रै हुन्छ त? टिसिएन बिपिडी भित्र एउटा प्रोटोकल आइडी हुन्छ, एउटा भर्जन हुन्छ, एउटा टाइप फिल्ड हुन्छ। अब कस्टको हिसाब गर्ने हो भने हामीले स्विचमा पढ्दाखेरि यो बाइ डिफल्ट यति हुन्छ है। बाइ डिफल्ट हामीले युज गर्ने यति, यो चाहिँ याद गरे पनि हुन्छ। यदि 10 MBPS को इथरनेट लिङ्क युज गरेका छौँ भने 100 हुन्छ त्यसको कस्ट। 100 MBPS को फास्ट इथरनेट लिङ्क युज गरेका छौँ भने त्यसको कस्ट 19 हुन्छ। 1 गिग इथरनेट लिङ्क युज गरेका छौँ भने त्यसको कस्ट भनेको 4 हुन्छ। र 10 गिग बिट इथरनेट लिङ्क युज गरेका छ भने त्यसको कस्ट कति हुन्छ त? 2 हुन्छ। यो चाहिँ हामीले सम्झिन पर्यो। कतै 1 गिग को छ भने 4, कतै 10 गिग को छ भने 2, 10 MBPS को छ भने 100, 100 MBPS को छ भने 19 हुन्छ भनेर सम्झिनु पर्यो। बाइ डिफल्ट यति नै हुने हो है। अब आयो चिज अर्को कुरो, कस्ट जहिले पनि क्याल्कुलेट गर्दाखेरिमा, यो कुरा तिमीले बिर्सेको हुन सक्छ अथवा चाहिँ पढ्दाखेरि नबुझेको हुन सक्छ। कस्ट जहिले पनि क्याल्कुलेट गर्दाखेरिमा एट द एन्ड अफ द रिसिभिङ पोर्ट, जस्तै SW1 बाट SW2 मा पुग्नको लागि कति लाग्छ भन्यो भने यो 0/2 मा हुने कस्ट हेर्ने हो क्या हामीले। यो 0/1 मा हैन, एट द एन्ड यो SW2 यहाँको कस्ट हेर्ने। यहाँ डिफाइन गरेको छ भने अथवा यहाँ डिफाइन गरे भए त भइहाल्यो हैन। अब हामीले यहाँनिर यो पोर्ट हाम्रो कुन हो त? फास्ट इथरनेट पोर्ट हो कि गिग पोर्ट हो कि हाम्रो चाहिँ के रे चाहिँ इथरनेट पोर्ट हो कि के पोर्ट हो, त्यसको बेसिसमा हामीले कस्ट क्याल्कुलेट। अब यहाँबाट गछ 10 गिग को भने 4 भयो, 100 गिग को के रे 1 गिग को भने 4 भयो, 10 गिग को भने 2 भयो, 100 MBPS को हो भने 10 भयो, 10 MBPS को भने 100 भयो। त्यसरी बुझ्नु पर्यो है। अब अहिलेको केसमा हेर त, जस्तै अब मैले एउटा डेमोन्स्ट्रेसन के देखाउन खोजेँ भने म चाहिँ कहाँ छु त भन्दाखेरि एउटा स्विच 1 मैले बनाएँ, एउटा स्विच 1 बनाएँ, एउटा स्विच 2 बनाएँ, एउटा चाहिँ के छ त स्विच 3। हामीसँग तीनटा स्विच छ है। अब स्विच 1 ले के गर्यो? अब स्विच 1, स्विच 2, स्विच 3। स्विच 1 को म्याक एड्रेस कति छ त भन्दा स्विच 1 को म्याक एड्रेस भनेको 0A छ है। स्विच 2 को म्याक एड्रेस भनेको कति छ त 0B छ है। र स्विच 3 को म्याक एड्रेस कति छ 0C छ। अब यिनीहरु तीनटाको बीचमा सुरुमा हामीले रुट आइडी बनाउनु के रे ब्रिज आइडी बनाउनु पर्यो भने ब्रिज आइडी भनेको चाहिँ सबैको आफ्नो आइडी, प्रायोरिटी प्लस म्याक एड्रेस भन्छ कि यो हो, यसलाई भन्छौँ हामीले ब्रिज आइडी। अब प्रायोरिटी मात्रै सबैको फरक छ भने हाम्रो ब्रिज आइडी भनेको प्रायोरिटी राख्छौँ। सेम छ भने चाहिँ प्रायोरिटी अनि प्लस म्याक एड्रेस। यसको प्रायोरिटी 3 बाइ डिफल्ट 32768 हुन्छ प्लस यसको म्याक एड्रेस 0B।
अनि यसको 32768+0C। अब यो तीनटा मध्येको सबैभन्दा लोएस्ट कसको हो त भन्दाखेरिमा यो 0A भनेपछि यसमा पनि रुट आइडी यही हुने भयो, यसमा पनि रुट आइडी यही लोएस्ट वाला हुने भयो, यसमा पनि रुट आइडी। रुट आइडी भनेको चाहिँ के हो त भन्दा रुट ब्रिजले जेनेरेट गरेको आइडीलाई हामीले के भन्छौँ रुट आइडी भन्छौँ। अघि हामीले यहाँ पढ्यौँ नि यहाँनिर प्रायोरिटी सेम छ भने लोएस्ट म्याक एड्रेस हैन र त्यसलाई रुट आइडी बनाउने भनेको थियो। भनेपछि रुट आइडी भनेको अहिले हाम्रो के हुन्छ त भन्दा यो मध्येको सबभन्दा लोएस्ट भ्यालु जुन छ त्यही हाम्रो रुट आइडी हुन्छ र जसले लोएस्ट भ्यालु दिएको त्यो स्विच चाहिँ हाम्रो के हुन्छ त रुट ब्रिज हुन्छ। अब रुट ब्रिज भइसकेपछि अब यसले के गर्छ त यसले एउटा बीपीडी जेनेरेट गर्छ प्रत्येक 2 सेकेन्डमा गर्छ। अहिले हामीले एउटा कुनै 2 सेकेन्डमा चाहिँ जेनेरेट भएको बीपीडी हेरौँ, त्यसमा के इन्फर्मेसन हुन्छ धेरै अघि हुने इन्फर्मेसन चाहिँ यति हो यो सबै हुन्छ। अहिले मैले इसेन्शियल मात्रै लेखेँ के रुट आइडी मेरो के छ 3276880A कस्ट कति मेरो स्विच यही नै हो यहीँबाट जाँदैछ भने कस्ट मेरो 0 भयो। अनि डिबिआइडी भनेको चाहिँ डेजिग्नेटेड ब्रिज आइडी भनेको यो भनेको सेन्डरको आइडी भनेको त्यो भनेको यही हो 32768+0A भयो। अनि डेजिग्नेटेड पोर्ट आइडी भनेको चाहिँ तपाईको सेन्डरको पोर्टको इन्फर्मेसन निकाल्ने बेलामा चाहिँ हामीले हेर्ने के त भन्दाखेरिमा यहाँ लेखा चाहिँ यो इच पोर्ट हैज वन एसटीपी पोर्ट आइडी। प्रत्येक पोर्टमा एउटा एसटीपी हरेकलाई हामीले एसटीपी पोर्ट भन्छौँ। सबभन्दा पहिला हेर्ने प्रायोरिटी बाइ डिफल्ट प्रायोरिटी 128 हुन्छ सबैको। अनि त्यसपछि हेर्ने इन्टरफेस नम्बर हेर्दा 0/1 छ भने 1 हुन्छ, 0/2 छ भने 2 हुन्छ, 0/3 छ भने 3 हुन्छ, 4 छ भने 4, 5 छ भने 5, त्यसरी 0/1 देखि त्यो भ्यालु चाहिँ त्यसरी क्रिएट हुन्छ। सो अहिले मेरो 0/1 छ मैले 1 राखेँ। अब यो कहाँ गयो त यो तपाईको चाहिँ बीपीडी एसडब्ल्यू मा गयो। अब एसडब्ल्यू2 ले यो बीपीडी रिसिभ गरेर फरवार्ड त फेरि एसडब्ल्यू3 लाई नि गर्नु पर्यो। अब यो 3 गर्ने बेला यसले चेन्ज के गर्छ रुट आइडी हेर्छ। रुट आइडी त रुट ब्रिजले जेनेरेट गर्ने हो त्यही राख्यो। अब कस्ट यो तपाईको बीपीडी यहाँ आउँदाखेरि हो यो पोर्टमा रिसिभ हुँदाको कन्डिसन हेर्ने हो के। यो पोर्टमा रिसिभ हुँदाखेरि कति छ त भन्दा 19 भने चाहिँ मानम तपाईको इथरनेट के रहेछ त फास्ट इथरनेट रहेछ भनेर बुझौँ। अथवा चाहिँ हाम्रो के थियो 19 भनेको हेरौँ त 19 भनेको के रहेछ त फास्ट इथरनेट भन्छ। सबै फास्ट इथरनेट अहिलेको लागि हाम्रो सबै के हो त फास्ट इथरनेट है। त्यो फास्ट इथरनेट 0/1, 0/2, 0/3, 0/4। अब यो पोर्टमा रिसिभ हुँदाखेरि कति भयो त यसको कस्ट कति भयो त भन्दा 19 भयो। सो त्यो 19 मैले यहाँ राखेँ। त्यसपछि डेस्टिनी अब यहाँबाट मैले स्विच 2 बाट स्विच 3 मा पठाउँदै छु भनेपछि मेरो सेन्डरको आइडी भनेको अब बी को हुने भयो कि भएन। सो 32768+0B भयो। अनि सेन्डरको चाहिँ पोर्ट आइडी भनेको कुन हुन्छ त भन्दाखेरि यहाँ मिस्टेक भएछ है। सेन्डरको पोर्ट आइडी भनेको चाहिँ 128 प्लस के हुन्छ त हो यहाँ 3 हुन्छ 3 राख्न पर्यो। अनि फेरि कतै यो स्विच 3 मा फेरि स्विच 3 ले कसैलाई पठाउनु छ भने उसले के बनाउँछ रुट आइडी यो रुट ब्रिजले जे दियो त्यही कस्ट भनेको यसको 19 यहाँनिर 19 दुईटा जोड्दाखेरि 38 भयो। सेन्डर भनेको यही भयो सेन्डरको 0C भइहाल्यो। अनि पोर्ट भनेको यो कति भयो त यो 4 मा जोडिएको छ। सो यो 4 एसडब्ल्यू3 को छ। अझ यो 4 पनि भएन यहाँ यसले पठाउन खोज्दैछ भने यो यहाँनिर कुन जोडिया छ त्यो पोर्ट यदि 5 छ भने 5 राख्न पर्यो। ल यो कुरो बुझ्न पर्यो। बुझिन्छ नि है यतिसम्म। अब नेक्स्टमा जाऊँ। अब मैले यहाँ लेखा चाहिँ इनिशियली व्हेन द पोर्ट इज अफ। यो टपिक एकदम गाह्रो पनि छ इम्पोर्टेन्ट पनि छ के है। त्यही भएर ध्यान दिएर सुन। नबुझ्ने बित्तिकै सोधिहाल। किन तिमीले नबुझ्नु भनेको मैले नबुझ्नु मैले बुझेको चित्त सबै भनिसकेँ। अब तिमीले नबुझेको कुरो केही छ भने म फेरि खोजेर त्यसलाई भन्छु अथवा मैले बुझाउन नसकेको रहेछु भने म फेरि बुझाइहाल्छु नि हैन। इनिशियली सुरुमा अघि मैले भनिसकेँ यो कुरा when the port is up all the switch declared as a root bridge। सुरुमा म पनि रुट ब्रिज हो त पनि के सबैले मयु भन्छ क्या सबैले मयु हो रुट ब्रिज भनेर उनीहरूले आफूले के गर्छ त एउटा बीपीडी जेनेरेट गर्छ र त्यो बीपीडी के गर्छ शेयर गर्छ। अब शेयर गरिसकेपछि त लोएस्ट ब्रिज आइडी त देखिन्छ। अनि त्यो लोएस्ट ब्रिज आइडीलाई के डिक्लेयर गर्छ भने यो नै त्यसको के हो त रुट आइडी हो भनेर डिक्लेयर गर्छ। एन्ड नट रुट ब्रिज स्विच स्टप भनेको
जो चाहिँ रुट ब्रिज होइन त्यसले चाहिँ के क्लेम गर्न छोड्छ भने मेरो ब्रिज आइडी चाहिँ रुट आइडी हो भनेर क्लेम गर्न छोड्छ। सुरुमा त उसले सबैले जेनेरेट गर्ने भनेको चाहिँ ब्रिज आइडी नै हो है। सुरुमा सबै स्विचले जेनेरेट गर्ने भनेको ब्रिज आइडी हो। जुन चाहिँ रुट ब्रिज हुन्छ त्यसको आइडीलाई हामीले रुट आरआइडी भनेको हो रि हो रुट आइडी भन्छौँ। त्यो चाहिँ रुट ब्रिजको मात्रै हुन्छ। त्यो सबैभन्दा लोएस्ट भ्यालु जसको हो त्यसको भयो। अरूको चाहिँ एज इट इज बिआइडी नै भएर बस्छ। र बिपिडियु जेनरली हाम्रो दुईटा टाइपको हुन्छ, एउटा सुपेरियर बिपिडियु भन्छ र अर्को इन्फेरियर बिपिडियु भन्छ। सुपेरियर बिपिडियु भनेको चाहिँ अहिले अघिकै केसमा हेर्ने हो भने हो यो चित्रमा यही चित्रमा हेर्ने हो भने सुपेरियर बिपिडियु भनेको के हो भने जस्तै यसले एउटा फ्रेम जेनेरेट गरेको थियो हैन, यो फ्रेम यहाँ पनि आयो, यो फ्रेम यहाँ पनि आयो, तीनटै फ्रेम यहाँ भइसकेपछि जुन फ्रेमको म्याक एड्रेस लोएस्ट छ त्यो लोएस्ट भएको क्यापेबल फ्रेमलाई हामीले यसलाई चाहिँ सुपेरियर यो जसको लोएस्ट म्याक एड्रेस भएको बिपिडियु छ त्यो क्यापेबल बिपिडियुलाई चाहिँ हामीले सुपेरियर बिपिडियु भन्छौँ। र अरु जो हारेर बसेको छ नि यो हारेर बसेको फ्रेमलाई चाहिँ हामीले के भन्छौँ त इन्फेरियर बिपिडियु भनेर भन्छौँ। याद गर्नु पर्यो है। जुन चाहिँ जित्न सक्छ जसको लोएस्ट म्याक एड्रेस छ त्यसलाई हामीले सुपेरियर बिपिडियु भन्छौँ। जसको चाहिँ जो चाहिँ हार्छ कम्पेयर गर्दाखेरिमा भने त्यो चाहिँ इन्फेरियर बिपिडियु हुन्छ। ल अब सुपेरियर बिपिडियु कसरी पत्ता लगाउनु त नि भन्दा अब यसमा पनि एकजना चाहिन्छ कसलाई भने अहिलेको केसमा म ल भएन विदूषण। ल विदूषण हजुर सर। ल सुपेरियर बिपिडियु कसरी पत्ता लगाउने भन्दाखेरिमा सबैभन्दा पहिला जस्तै यो सिनेरियो छ, यो स्विच 1 हो है विदूषण, यो स्विच 2 हो। अब मलाई अहिले के पत्ता लगाउनु छ भने मलाई यो स्विच 1 र स्विच 2 मा दुईटा तार जोडेपछि त यहाँ त घुमेको गर्छ नि त होइन, एसटिपी लगाउनु पर्यो नि, मात्र यहाँ त तपाईँको लुप त क्रिएट भइसक्यो। लुप हटाउने हो के स्प्यानिङ ट्री प्रोटोकलले केही नि गर्ने होइन, लुपलाई हामीले के गर्ने एभोइड गर्ने भनेपछि यहाँ लुप छ भने चाहिँ यसलाई एभोइड गर्नको लागि सबैभन्दा पहिला यो दुईटा मध्ये हामीले चाहिँ के गर्ने हो त सुपेरियर बिपिडियु कुन हो पहिला रुट ब्रिज पत्ता लगाउनु पर्यो। रुट ब्रिज मानव हो यसको म्याक एड्रेस 0A छ भने रुट ब्रिज को भयो त विदूषण अब 0A भएकै हुने होला हो। त्यसको लागि यो 0B हुनु पर्यो के। 0A भनेको हेक्साडेसिमलमा त A त सानो हो नि त B भन्दा, त्यही भएर यो 0A भन्ने म्याक एड्रेस सानो छ 0B भन्दा, त्यही भएर स्विच 1 लाई मैले के घोषणा गरे त स्विच 1 लाई मैले रुट ब्रिज, यो चाहिँ हाम्रो के भयो त रुट ब्रिज भयो। अब हेर अब सुपेरियर बिपिडियु पत्ता लगाउँदाखेरिमा सुपेरियर बिपिडियु पत्ता लगाउँदा हेर है यसले पनि एउटा बिपिडियु जेनेरेट गर्छ, यसले पनि एउटा बिपिडियु जेनेरेट गर्छ, गर्दै गर्दैन गर्छ। यो दुईटा मध्ये जेनेरेट गरेको यही स्विचले हो, तर यो स्विचले जेनेरेट गर्दा पनि यो दुईटा मध्येको सबैभन्दा सुपेरियर बिपिडियु कुन हो भनेर डिक्लेयर गर्नु पर्यो भने सबैभन्दा फर्स्टमा पहिला हामीले के हेर्ने त रुट आइडी हेर्ने। यो दुईटा मध्ये यो दुईटा फ्रेम यो दुईटा बिपिडियु मध्ये यहाँ भित्र सबैभन्दा लोएस्ट रुट ब्रिज आइडी जसको छ त्यसलाई हामीले के भन्छौँ सुपेरियर ब्रिज आइडी भन्छौँ। तर अहिलेको केसमा त दुईटैको ब्रिज आइडी सेम हो, यही होइन र ब्रिज आइडी रुटको ब्रिज आइडी यही हो नि दुईटै SW1 ले जेनेरेट गर्ने होइन र भनेपछि यदि दुईटैको रुट ब्रिज आइडी सेम छ भने त्यसपछि हामीले के हेर्न पर्छ त कस्ट हेर्न पर्छ। यो बुझ्न है एकदम बुझ्न जरुरी छ। सेकेन्ड कन्डिसनमा के हेर्न पर्छ रे विदूषण हामीले कस्ट हेर्नु पर्छ। अब कस्ट पनि मानौ यो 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 चाहिँ इथरनेट लिङ्कको कस्ट पनि 19 हो, यो इथरनेट लिङ्कको कस्ट पनि 19 हो भने SW2 ले जब यो बिपिडियु रिसिभ गर्यो कस्ट 19 नै भयो, यसले रिसिभ गर्दाखेरि पनि 19 नै भयो भने यो केसमा के भयो लोएस्ट कस्ट पनि के भयो सेम भयो, कस्ट पनि लोएस्ट भयो। अनि लोएस्ट डेजिग्नेटेड ब्रिज आइडी यदि दुईटै कस्ट सेम छ भने हामीले के हेर्न पर्यो त
लोएस्ट डेजिग्नेटेड ब्रिज आइडी। अब डेजिग्नेटेड ब्रिज आइडी भनेको त सेन्डरको ब्रिज आइडी भने हो कि अहिले भर्खरै हामीले हेर्दा यहाँ भन्दाखेरि डेजिग्नेटेड ब्रिज आइडी भनेको सेन्डरको ब्रिज आइडी भने हो कि हैन? सेन्डरको ब्रिज आइडी भन्ने बित्तिकै सेन्डर भने त यही S1 हो कि हैन? भन्छ दुईटैमा यही ब्रिज आइडी लागेर जाने भयो भएन? बुझ्छौ कुरा? भयो कि बुझिन्न? बुझिन्छ सर। ल फेरि सुरुबाट हेर एकचोटि। सुरुमा मैले भनेको चिज चाहिँ बुझ्नु पर्यो, फेरि बुझेन त्यतिकै बुझ्यो भने चाहिँ ज्यान हुन्छ। यो यसले एउटा यो रुट ब्रिज भयो, इलेक्सन भएको थियो, इलेक्सन हुँदाखेरि यसको म्याक एड्रेस भनेको 0A रहेछ। यो 0A हुने बित्तिकै यसले के गर्छ त SW2 को लागि प्रत्येक 2 सेकेन्डमा बीपीडी जेनेरेट हुने हो। तर बीपीडी जेनेरेट हुँदाखेरि दुईटा, एउटा यता पनि जेनेरेट हुन्छ, एउटा यता पनि जेनेरेट हुन्छ नि त हैन? अब यो दुईटा मध्ये चाहिँ हामीले कुन सुपेरियर हो भनेर डिफाइन गर्नु पर्यो। दुईटै सुपेरियर त हुँदैन। हामीले S1 ले पठाएको बीपीडी मध्ये एउटा बीपीडी चाहिँ S2 ले पाउने हो, दुईटै पाउँछ त? पाउँदैन नि। दुईटै पायो भने त तिम्रो फेरि के भन्छ, फ्रेम डुप्लिकेसन भएन। फ्रेम डुप्लिकेसन भयो भने त एसटीपी लगाएको काम हुन्छ त? भएन नि। त्यो त लुप एक्जिस्टै भएको जस्तो भइगयो नि। भनेपछि कि चाहिँ यो बीपीडी हो, कि चाहिँ यो बीपीडी एक्सेप्ट हुने हो S2 मा, कि चाहिँ यो बीपीडी एक्सेप्ट हुने हो। त्यसको लागि सबभन्दा पहिला के हेर्छ त भन्दा यो दुईटै बीपीडी मा रुट ब्रिज आइडी के छ भनेर हेर्छ। SW1 ले पठाएको दुईटैमा सेमै हुने भयो। यो सेम भएपछि छिनोफानो गर्न सकिएन। त्यसपछि कस्ट हेर्यो। कस्ट हेर्दा दुईटै सेम लिङ्कको सेम रहेछ, इथरनेट लिङ्कै रहेछ। यसमा पनि 19, यसमा पनि 19। यो रिसिभर पोर्टमा आएर हेर्दाखेरि त दुईटैको कस्ट 19 छ। फेरि कम्पेयर गरेको भएन। दुईटै चाहिँ सुपेरियर पनि छुट्याउन सकिएन, इन्फेरियर पनि छुट्याउन सकिएन। त्यसपछि हेर्छ डेजिग्नेटेड ब्रिज आइडी, सेन्डरको ब्रिज आइडी के भनेर हेरेको। सेन्डरको ब्रिज आइडी हेर्दाखेरिमा सेन्डर भनेको त यही हो, यसको ब्रिज आइडी भनेको त ब्रिज आइडी पनि यही हुन्छ नि हैन र? भनेपछि फेरि सेम भयो। ओहो, फेरि छुट्याउन सकिएन भन्ने भयो। त्यसपछि अर्को उसले त्यसपछि के हेर्छ त डेजिग्नेटेड पोर्ट आइडी हेर्छ। डेजिग्नेटेड पोर्ट आइडी भनेको सेन्डरको पोर्ट आइडी। मानम मैले हेर है विदूषण, हजुर सर, मानम मैले यहाँनिर 0/1 युज गरेको थिएँ, मैले यहाँनिर 0/2 युज गरेको थिएँ भने ल भन त अब यो दुईटा मध्ये कुन चाहिँ बीपीडी 0/1 बाट आएको बीपीडी चाहिँ सुपेरियर हुन्छ कि 0/2 बाट आएको बीपीडी चाहिँ सुपेरियर हुन्छ त? 0/1 नै हुन्छ हजुर 0/1 हो। 0/1 मा किनभने हामीले लोएस्ट डेजिग्नेटेड पोर्ट आइडी राखेर पठाउँदा यसको के राखेर पठाउँछौँ? 128+1 भनेर पठाउँछौँ हैन? तर यसको पठाउँदा के गर्छौँ? 128+2 भनेर पठाउँछौँ। यो कुरो त बुझ्छ नि, भर्खरै मैले भने हो नि। यहाँनिर हामीले डीपीडी आइडी बनाउनको लागि, डेजिग्नेटेड पोर्ट आइडी बनाउनको लागि सुरुमा बाइ डिफल्ट 128 हुन्छ सबैको। अब यही प्रायोरिटी नै हेर्दाखेरि सानो भयो भने यसैमा डिफाइन गर्ने। तिनटैको बाइ डिफल्ट भयो भने त्यसपछि इन्टरफेस नम्बर हेर्ने। इन्टरफेस नम्बर भनेको चाहिँ यही सेन्डरको इन्टरफेस नम्बर हेर्ने हो के। भने चाहिँ अहिलेको केसमा 0/1 बाट पठाएको लोएस्ट हुन्छ। त्यही भएर यो फ्रेमलाई, यो बीपीडीलाई हामीले के भन्छौँ त? सुपेरियर बीपीडी भन्छौँ। बुझ्यौ कुरा? हजुर सर। ल अब यो लोअर रिसिभर पोर्ट आइडी कतिखेर कम्पेयर गर्ने भन्ने चाहिँ अहिले आउँछ। यहाँसम्म आइपुग्दै पुगेनौँ हामी है। यो चाहिँ सिरियल वाइज हो। पहिला रुट ब्रिज आइडी हेर्ने, सेम छ भने कस्ट, सेम छ भने डिबी आइडी, सेम छ भने डिपी आइडी, सेम छ भने आरपी आइडी है त। ल अब यहाँ लेखा चाहिँ स्विच 1 एन्ड स्विच 2 सेन्ड। स्विच 1 र स्विच 2 को केसमा हेर। अब यहाँ यसले के भने तीनटाको केसमा हेरौँ। तीनटा केसमा हेर्दाखेरि के हुन्छ त भन्दाखेरिमा स्विच 1 एन्ड स्विच 2 सेन्ड बीपीडी भनेको स्विच 1 एन्ड स्विच 2 सेन्ड बीपीडी इन SW2 भन्यो। यो स्विच 3 है, टाइप गर्दा मिस्टेक भएको। यो स्विच 3 ले पनि आफ्नो बीपीडी इनिशियलको केसमा के यसले पनि आफ्नो बीपीडी पठायो, यसले पनि आफ्नो बीपीडी पठायो, यसले आफ्नो बीपीडी जेनेरेट गरेकै छ। अब त्यो तीनटा बीपीडी मा कम्पेयर गर्ने, त्यो तीनटा मध्येमा सबैभन्दा लोएस्ट म्याक एड्रेस जसको छ त्यो चाहिँ सुपेरियर बीपी के रे
चाहिँ बिपिडी हो। यसमा अरु त्यो भन्दा तल त जानै सकिएन नि, किनभने म्याक एड्रेसबाटै छिनफानो भयो नि त, हैन र? हो कि हैन विदूषण? हो सर। बुझ्यौ? यो तीनटा केस, यो केसमा चाहिँ किन स्विच 1 को चाहिँ बिपिडी लाई सुपिरियर भनेको भन्ने कुरा बुझिन्छ नि, हैन? हजुर सर। अब आयो रुट पोर्ट। अब हामीले रुट पोर्ट फाइन्ड आउट गर्न पर्छ। रुट पोर्ट भनेको कहिले पनि केमा हुँदैन भने ब्रिज आइडीमा हुँदैन, यादै गर्ने है। किनभने यहाँ के भनेको छ भने अ पोर्ट व्हिच रिसिभ्स सुपेरियर बिपिडी, त्यस्तो पोर्ट जसले सुपेरियर बिपिडी रिसिभ गर्छ त्यस्तो पोर्टलाई हामीले के भन्छौं त? रुट पोर्ट भन्छौं। यो याद गर्नु पर्यो। त्यस्तो पोर्टहरूलाई हामीले रुट पोर्ट भन्छौं जुन रुट पोर्टले के गर्छ त? सुपेरियर बिपिडी लाई रिसिभ गर्छ। र नन रुट ब्रिजहरुमा प्रत्येक स्विचमा एउटा मात्रै रुट पोर्ट हुन्छ। रुट पोर्ट फेरि एउटा स्विचमा दुईटा तीनटा भन्ने हुन्न। रुट पोर्ट हुने भनेको नन रुट ब्रिजमा हो, रुट ब्रिजमा हुँदैन, सम्झ है। नन रुट ब्रिजमा हुने हो, रुट ब्रिजमा हुँदैन। र नन रुट ब्रिजमा पनि एउटा मात्रै पोर्टलाई डिफाइन्ड एज अ, किनभने डिफाइन्ड एज अ रुट पोर्ट भनेर डिफाइन गर्छौं हामी। अब रुट पोर्टको इलेक्सन कसरी हुन्छ भन्नेमा अगाडि जाउँ। यो चीज त मैले भर्खरै भनिसकेको कुरो भयो भएन। अब एकजनाले मलाई साथ दिन पर्यो। अब पालो आयो आर्जुको। ल हजुर सर। ल भन त, यो SW1 लाई मैले यदि यो SW1 लाई मैले रुट ब्रिज बनाएँ भने यो मेरो रुट ब्रिज भयो भने यो मेरो नन रुट ब्रिज भयो के? यो मेरो नन रुट ब्रिज भयो र यो पनि मेरो के भयो त? नन रुट ब्रिज भयो। यस्तो अवस्थामा रुट पोर्ट कुन हुन्छ? तिमीलाई के आइडिया छ? रुट पोर्ट भनेको नन उसमै हुनु भन्नु भएन भर्खरै हो। अनि अब यो रुट ब्रिज भइसकेपछि दुईटामा जसको म्याक एड्रेस कम हुन्छ रुट के रे रुट पोर्ट नन रुट ब्रिजमा हुन्छ भनिसके। तर अर्को चिज के भने नन रुट ब्रिजमा पनि एउटा मात्रै पोर्ट चाहिँ रुट पोर्ट हुन्छ भनेको छु नि त मैले। भनेपछि कि चाहिँ तिम्रो यो पोर्ट रुट पोर्ट हुन्छ कि चाहिँ तिम्रो यो पोर्ट रुट पोर्ट हुन्छ, हो कि हैन? स्विच 2 मा। हजुर। अनि यहाँ पनि कि चाहिँ यो पोर्ट रुट पोर्ट हुन्छ कि चाहिँ यो पोर्ट रुट पोर्ट हुन्छ। अब सबैभन्दा पहिला जाम यस2 मा। यस2 मा 0/1 चाहिँ रुट पोर्ट हुन्छ कि 0/2 चाहिँ रुट पोर्ट हुन्छ भन त ल। 2 चाहिँ 0/2 किन? अब 0/ वाइ? अब एक्चुअल डेफिनेसन पढ त के भन्छ? अ पोर्ट व्हिच रिसिभ्स सुपेरियर बिपिडी विल बिकम अ रुट पोर्ट भने हो कि हैन? हजुर। कुनै पनि पोर्ट जसले सुपेरियर बिपिडी चाहिँ रिसिभ गर्छ त्यसलाई हामीले रुट पोर्ट भन्छौं भनेको छु। भनेपछि अब हाम्रो सुपेरियर बिपिडी कसले जेनेरेट गर्छ त अहिलेको केसमा भन्दाखेरि SW1 ले जेनेरेट गर्ने हो कि हैन? ए हो कि हैन? रुट ब्रिजले जेनेरेट गरेको बिपिडी भनेको जहिले पनि सुपेरियर बिपिडी हुन्छ कि हुन्न? हजुर। किनभने त्यसलाई अरूसँग कम्पेयर गर्दा लोएस्ट म्याक एड्रेस त अरूको हुनै सक्दैन भनेपछि त रुट ब्रिज यो हुने बित्तिकै अरूले त यसै पनि के जेनेरेट गर्दैन? नन रुट ब्रिजले त के जेनेरेट गर्दैन त? बिपिडी त जेनेरेट गर्न सक्दैन नि त। कन्फिगरेसन बिपिडी जेनेरेट गर्छ, उसले त टिसिएन मात्रै गर्ने हो, टोपोलोजी चेन्ज भएको बेला मात्रै गर्ने हो। अरू बेलामा त SW1 ले नै गर्ने हो कि हैन? हजुर भन्नु। ल अब त्यो हो भने कुनै पनि सुपेरियर बिपिडी के रे रिसिभ गर्ने पोर्ट चाहिँ हाम्रो के हुन्छ त? रुट पोर्ट हुन्छ भने अब भन त SW2 मा 0/1 हुन्छ कि 0/2 हुन्छ? 0/1। किन? अनि यो माथिपट्टिको छ नि त, अनि त्यही भएर स्विच 1 सँग कनेक्ट
अब हेर है त भयो स्विच 1 ले प्रत्येक 2 सेकेन्डमा एउटा बीपीडी कन्फिगरेसन बीपीडी जेनेरेट गर्छ भनेपछि यसले सुई पायो पाएन पायो अब स्विच 1 ले जेनेरेट गरेको बीपीडी त यो बाटो हुँदै यसरी पनि त आउँछ नि केही बीपीडी यता नि आछ भनेपछि यो दुईटा मध्ये फेरि कुन सुपेरियर हो भनेर कसरी डिसाइड गर्ने त नि हामीले के भन्यौं भने नन रुट ब्रिजमा जसले सुपेरियर बीपीडी रिसिभ गर्छ त्यसलाई हामीले चाहिँ रुट पोर्ट बनाउने भन्यौं अहिलेको केसमा स्विच 1 ले जेनेरेट गर्छ बीपीडी किनभने रुट ब्रिजले बाहेक अरूले गर्न पाउँदैन कन्फिगरेसन भिडियो तर स्विच 1 ले जेनेरेट गरेको बीपीडी त यो 0/1 पोर्टमा पनि रिसिभ हुन्छ अनि स्विच 3 ले पनि फरवार्ड गरेर 0/2 मा पनि त रिसिभ हुन्छ नि हुँदैन र अब यस्तो अवस्थामा यो दुईटा मध्ये सुपेरियर बीपीडी कुन हो भनेर कसरी डिसाइड गर्ने भन त ल भर्खर पढे हैन हाउ टु आइडेन्टिफाई सुपेरियर बीपीडी भनेर भन्दा सबभन्दा फर्स्टमा के हेर्ने लोएस्ट रुट ब्रिज आइडी हेर्ने भने हो कि हैन हो म थिने कि सर नेट गरेर सुरुमा हामीले के हेर्ने भने लोएस्ट रुट ब्रिज आइडी हेर्ने भन्यौं लोएस्ट ब्रिज आइडी हेर्दाखेरिमा त एसडब्ल्युआर ले जेनेरेट गरेको भने चाहिँ यसमा पनि ब्रिज आइडी त्यही चाहिँ के रे 0A लागेरै गएको हो यसमा पनि 0A लागेरै गएको हो कि हैन विदूषणलाई थाहा छ जी हो सर अब त्यो भएपछि सेकेन्ड कन्डिसनमा के हेर्ने रहेछ त कस्ट हेर्ने रहेछ अब कस्टको कुरो चाहिँ यहाँ हेर त मानम अहिले तीनटैको चाहिँ हामीले फास्ट इथरनेट लिंक युज गरे हो मानम भने कस्ट अहिले यसको यो रिसिभ हुँदा यसले रिसिभ हुँदाखेरि जेनेरेट गरेको कस्ट भनेको यो पोर्टमा आउँदाखेरि 19 हो कि हैन हो तर स्विच 1 बाट स्विच 3 मा पुग्दाखेरि कस्ट 19 भयो फेरि स्विच 3 बाट स्विच 2 मा पुग्दाखेरि कस्ट कति भयो त अर्को 19 थपिएर टोटल कति भयो त 38 भयो यो 38 भएको कुरा बुझ्छौ नि यो लिंकको कस्ट 19 थियो स्विच 3 मा आउँदा यहाँबाट यहाँ पुग्नको लागि कस्ट 19 लाग्यो फेरि स्विच 3 बाट स्विच 2 मा जाँदाखेरि कस्ट 38 लाग्यो अब कस्ट कम्पेयर गर्दा सबैभन्दा लोएस्ट कस्ट जसको हुन्छ त्यही नै हाम्रो सुपेरियर बीपीडी हो कि हैन भनेपछि अहिलेको केसमा हो यो 0/1 पोर्टले रिसिभ गरेको चीज चाहिँ हाम्रो के रहेछ त सुपेरियर बीपीडी रहेछ भनेपछि अहिलेको केसमा 0/1 भनेको हाम्रो के भयो त रुट पोर्ट भयो बुझ्यौ विदूषण हजुर सर ल बुझे अब सर त्यसरी नै स्विच 3 को लागि पनि हेरौँ त ल स्विच 3 मा पनि हेरौँ है त ल अब ल हेर है स्विच 3 मा है स्विच 1 ले डाइरेक्ट स्विच 3 मा यसरी एउटा चाहिँ के बनायो पठायो बीपीडी पठायो अर्को यसरी पनि त पठाउन सक्छ नि यसरी पठाउँदा बीपीडी मा हामीले हेर्ने भनेको सुरुमा हो यो इन्फर्मेसन हो यो त सेमै छ यी दुईटैमा रुट ब्रिजको आइडी भनेको दुईटैको रुट आइडी सेम छ भनेपछि सेकेन्ड कन्डिसनमा कस्ट हेर्ने कस्ट यहाँबाट यहाँ रिसिभ हुँदाखेरि कस्ट 19 मात्र भयो नि यहाँ चाहिँ 19 अनि यो 19 जोड्दाखेरि कति हुन्छ 38 हुन्छ भनेपछि यो पोर्ट चाहिँ तपाईको के भयो त रुट पोर्ट भयो यो पोर्ट तपाईको के भयो त रुट पोर्ट भयो बुझ्यौ अब आर्जु तिमीले नि बुझ्यौ हजुर ल अब रुट पोर्टको कहानी सक्यो अहिलेसम्म हामीले के यो सिस्टमेटिक हुन्छ है जहिले पनि तपाईलाई दिएको नेटवर्कको आर्किटेक्चरमा डिजाइनमा सबैभन्दा पहिला रुट ब्रिज हामीले फाइन्ड आउट गर्छौं अनि रुट ब्रिज फाइन्ड आउट गरिसकेपछि रुट पोर्ट फाइन्ड आउट गर्नुपर्छ रुट पोर्ट पनि सकियो किनभने रुट पोर्ट नन रुट ब्रिजमा हुने हो त्यसमा एक एकवटा हुने एक एकवटा फाइन्ड गर्यो अब हामीलाई बाँकी रह्यो यो पोर्ट भनेको के हो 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 भनेर डिफाइन गर्न बाँकी रह्यो नेक्स्टमा गएँ म अब अर्को एउटा टर्मिनोलोजी छ डेजिग्नेटेड पोर्ट डेजिग्नेटेड पोर्टले के भन्छ ल एकचोटी पढेर सुनाइदेऊ आर्जु The port which transmits superior BPDU will become designated port. अनि And in a single line section, only port is a DP port, designated port, and another port may be root port or non-designated port. मतलब और ब्लक हैन हजुर के भन्न खोजे होला बुझ्यो यसले भन्न खोजेको चीज जुन पोर्टले चाहिँ सुपेरियर बीपीडीयू पठाउँछ त्यो चाहिँ डेजिग्नेटेड पोर्ट हुन्छ अनि अनि एउटा मात्रै डेजिग्नेटेड पोर्ट हुन्छ अनि अर्को चाहिँ रुट पोर्ट अथवा नन डेजिग्नेटेड ओ अब यहाँ हेर कोरेर धुले बनाए चाहिँ फेरि
डेजिग्नेटेड पोर्टमा हामीले के भन्यौं भन्दाखेरिमा ल यो त अरु त एज इट इज पहिलेदेखि थियो यो छैन ल अब हाम्रो पालो आयो डेजिग्नेटेड पोर्ट डेफिनेसनले के भन्यो भने अ पोर्ट व्हिच ट्रान्समिट सुपेरियर बिपिडियु जसले सुपेरियर बिपिडियु ट्रान्समिट गर्छ त्यसलाई हामीले के भन्छौं डीपी भनेपछि यो रुट ब्रिजमा हामीले यो रुट पोर्ट बनाएको किन भन्दाखेरि यो रुट ब्रिजले चाहिँ यो पोर्टको सहायताले होरी यो पोर्टको थ्रोबाट सुपेरियर बिपिडियु यहाँ पठाएको भएर यो रुट पोर्ट भएको हो कि हैन भन त ल डेफिनेसनमा के भनेको छ भने त्यस्तो पोर्टहरु जसले सुपेरियर बिपिडियुलाई ट्रान्समिट गर्छ त्यसलाई हामीले के भन्छौं त डेजिग्नेटेड पोर्ट भन्छौं भनेपछि यो SW2 को पोर्ट रुट पोर्ट किन यो पोर्ट किन रुट पोर्ट भएको भने यो SW1 ले हो यो बाटोबाट सुपेरियर बिपिडियु पठाएको भएको भएर यो पोर्टलाई हामीले रुट पोर्ट भनेको भनेपछि पठाएको ट्रान्समिट गर्ने पोर्ट भनेको 0/1 हो कि हैन भने यो पोर्टलाई हामीले डीपी भन्छौं बुझ्यो आर्जु त्यसरी नै SW3 को लागि पनि होरी यो बाटोबाट आएको चीजले गर्दा यो रुट पोर्ट भएको भनेपछि यहाँबाट आएको बिपिडियुले गर्दाखेरि भएको भनेपछि यो सुपेरियर बिपिडियु यो पोर्टले पनि ट्रान्समिट गरेछ भनेपछि यसलाई हामीले अर्को के भन्छौं त डीपी भन्छौं र अर्को सजिलो भाषामा बुझ्दाखेरि रुट ब्रिजमा भएका सबै पोर्टहरु डीपी हुन्छन् अटोमेटिकली कुनै न कुनै रूपमा त्यसले सुपेरियर बिपिडियु के गर्छ जेनेरेट गरे हुन्छ है अब मैले एक दुईवटा मात्रै आर्किटेक्चर एनालाइसिस गरे अब भोलि फरक भयो अर्को यो नत्र हाम्रो डीपी यो केसमा डीपी हुन्छ सक्यो र अर्को मैले सेकेन्ड लाइनमा के भने सिंगल लाइन सेक्सनमा एउटा मात्रै पोर्ट डीपी हुन सक्छ है सिंगल लाइन सेक्सनमा एउटा मात्रै पोर्ट डीपी हुन्छ अर्को पोर्ट भनेको के रुट पोर्ट हुन्छ कि चाहिँ के हुन पर्यो त कि चाहिँ नन डीपी हुन्छ अथवा ब्लक हुन्छ भनेपछि एउटा पोर्ट डीपी भयो भने अर्को पोर्ट कि चाहिँ रुट पोर्ट हुन पर्यो कि चाहिँ ब्लक हुन पर्यो रुट पोर्ट भएको ठिक छ यो रुट पोर्ट अनि अब बाँकी रह्यो यो दुईटा पोर्टमा एउटा चाहिँ डीपी हुन पर्ने रहेछ अर्को चाहिँ के हुन पर्ने रहेछ त अर्को चाहिँ ब्लक हुन पर्ने रहेछ भनेपछि अब हामी आएर यहाँ एनालाइसिस गर्छौं एनालाइसिस गर्दाखेरिमा हामीले पढेको त यही हो अ पोर्ट व्हिच ट्रान्समिट द सुपेरियर बिपिडियु अब यसले पनि बिपिडियु पठायो यो पोर्टको थ्रोबाट पठायो यसले पनि के गर्यो त यही पोर्टको थ्रोबाट पठायो अब हामीले फेरि सुपेरियर कुन हो भनेर छान्न त पर्यो नि त जुन पोर्टले सुपेरियर ट्रान्समिट गरेको हो त्यसलाई हामीले त के भन्नु पर्यो डीपी त भन्न पर्यो नि त भनेपछि अब हो यो पोर्टमा आइपुग्दासम्मको कन्डिसन हैन किनभने SW2 मा ट्रान्समिट गर्ने यो पोर्टले हो SW3 मा ट्रान्समिट गर्ने यो पोर्टले हो भनेपछि यो पोर्टमा आउँदाखेरिमा सबभन्दा पहिला हामीले हेर्ने यो 32768 ए र यो ए दुईटै सेम छ सुपेरियर छान्न सकिएन कस्ट हेर्दा यो पोर्टसम्म यो 01 भन्ने पोर्टसम्म आउँदाखेरिमा यो 01 भन्ने पोर्टमा आउँदा त्यसको कस्ट 19 भयो अनि यताबाट SW1 बाट आउँदाखेरि नि SW3 को 0/2 भन्ने पोर्टमा आउँदाखेरि 19 भयो फेरि छान्न सकिएन थर्ड कन्डिसन भनेको डेजिग्नेटेड ब्रिज आइडी हेर्ने हो त्यो भनेको सेन्डर भनेको SW2 हो अहिलेको केसमा SW2 को सेन्डरको ब्रिज आइडी हेर्ने हो भने 32768 प्लस 0B यसको हेर्ने हो भने 0C भनेपछि 0B र 0C मा कम्पेयर गर्दा 0B भनेको सानो हो नि त भनेपछि यो पोर्ट भनेको चाहिँ डीपी भयो अनि त्यसपछि अब कुनै पोर्ट एउटा पोर्ट त हामीले ब्लक गर्न पर्ने कुनै पनि पोर्ट ब्लक भएको छैन भनेपछि यो पोर्ट अटोमेटिकली अब बाँकी रहेको लास्ट पोर्ट हाम्रो के हुन्छ त ब्लक हुन्छ ब्लक पोर्टलाई हामीले के पनि भन्छौं त अल्टरनेट पोर्ट पनि भन्छौं भनेपछि सिस्टमेटिकली सबभन्दा पहिला तीनटा मध्ये सबैभन्दा रुट ब्रिज कुन हो पत्ता लगाउने त्यसपछि रुट पोर्ट कुन हो पत्ता लगाउने अनि डेजिग्नेटेड पोर्ट कुन हो पत्ता लगाउने त्यो पत्ता लगाइसकेपछि लास्टमा ब्लक पोर्ट आफै पत्ता लाग्छ यहाँसम्म नबुझेको कोही केही छ भने सोध ल बुझ्यौ ल भन त बुझ्यो कि बुझिन होला अर्पणा सबिन सुभाष सुलभ सर त्यो स्विच 2 र स्विच 3 मा आइपुगेपछि पछि भन्नु न त्यो एकचोटी ए स्विच 2 र स्विच 3 मा ल हेर है त सर यो पोइन्टर अलि ठुलो बनाउन मिल्दैन यसमा मिल्छ पोइन्ट गर्नु भएकै देखेन कता कता म आफै कन्फ्युज भए सर पोइन्ट गरेको भनेको यो पहिलेदेखि पोइन्टै छ के हो यिनीहरु यति मैले पहिला नै बुझाउन भनेर पोइन्ट गरिसकेको छ के ल यति त देखिन्छ नि हैन देखिन्छ सर
ल हेर यहाँ अब हेर यहाँ हामीले यो पोर्टलाई डिपी बनाइसक्यौं हो यो पोर्टलाई पनि डिपी बनाइसक्यौं यसमा त झुकिन पर्ने कुरो केही छैन कसरी भयो थाहा छ नि यो पोर्टलाई रुट पोर्ट बनाइसक्यौं यो पोर्टलाई रुट पोर्ट बनाइसक्यौं यसमा पनि झुकिन पर्ने कुरो त केही पनि छैन नि अब हाम्रो तेस्रो चरणमा यो दुईटा पोर्ट बाँकी रह्यो यो दुईटा पोर्टमा कुन चाहिँ पोर्ट डिपी हुन्छ रुट पोर्ट त हुनै सक्दैन रुट पोर्टको इलेक्सन त भइसक्यो अब यो दुईटा पोर्ट मध्ये कुन चाहिँ पोर्ट डिपी हुने र कुन चाहिँ पोर्ट ब्लक हुने किनभने ब्लक त हाम्रो अरु भएको छैन त्यसको इलेक्सन गर्ने हो र हामीले के भनेर डिफाइन गरेका छौं भने डेजिग्नेटेड पोर्ट छुट्याउनको लागि चाहिँ जसले सुपेरियर बीपीडीयू ट्रान्समिट गर्छ त्यसलाई डिपी भन्ने भनेको अब अहिले SW1 को केसमा त हाम्रो यो रुट पोर्ट भइसकेपछि यसले ट्रान्समिट गरेकै छ सो 0/1 डिपी भइहाल्यो समस्या भएन SW1 ले यो रुट पोर्ट भनेर डिफाइन गरेकै छ यसले ट्रान्समिट गर्यो यो डिपी भयो समस्या भएन अब अर्को एउटा केस भनेको के हुन्छ भने SW1 ले जेनेरेट गरेको बीपीडीयू यसरी घुमेर आएर SW2 बाट यसरी पठाउने र अर्को SW1 बाट आएको कुरो SW3 हुँदै 0/1 को पोर्टबाट पठाउने केस हुन सक्छ कि सक्दैन ल भन त सबिन सक्छ सर त्यो अब सक्छ भने यताबाट आएको बीपीडीयू र यताबाट आएको बीपीडीयू मा कुन चाहिँ सुपिरियर हो भनेर पत्ता लगाउने सबैभन्दा फर्स्ट स्टेप भनेको के हो लोएस्ट रुट ब्रिज आइडी हेर्ने हो कि हैन पहिला लोएस्ट रुट ब्रिज आइडी हेर्ने अनि कस्ट हेर्ने अनि डेजिग्नेटेड ब्रिज आइडी हेर्ने भनेपछि अब यहाँ हेर त है सुरुमा लोएस्ट रुट ब्रिज आइडी हेर्दाखेरि SW1 को ब्रिज आइडी त 32768 प्लस 0A हो दुवैले एउटै बीपीडीयू पठाएको भएर रुट आइडी त दुईटैमा सेम लागेर जाने भयो छिनोफानो गर्न सकिएन दोस्रो पोर्सनमा हामीले के हेर्छौं भन्दा कस्ट हेर्छौं कस्ट हेर्दाखेरिमा यो यताबाट यसरी घुमेर यहाँ आउँदाखेरिमा हामी त यो पोर्टमा हेर्ने हो नि त यो पोर्टमा आइपुग्दाखेरि त्यसको कस्ट 19 भयो अनि त्यसपछि यो 0/2 मा ट्रान्समिट गर्ने बेलासम्म 19 नै भयो किनभने स्विच भित्र त चेन्ज हुनेवाला केही पनि छैन अनि फेरि SW1 को केसमा पनि यताबाट आउँदा स्विच 3 ले रिसिभ गर्दाखेरि त्यसको कस्ट 19 भयो कस्टको आधारमा पनि सुपिरियर कुनै छुट्याउन सकिएन अनि अब थर्डमा चाहिँ सेन्डरको के हेर्ने त डेजिग्नेटेड ब्रिज आइडी हेर्ने अब SW2 को ब्रिज आइडी भनेको प्रायोरिटी प्लस म्याक एड्रेस यसको पनि प्रायोरिटी प्लस म्याक एड्रेस प्रायोरिटी सेम भएको भएर म्याक एड्रेस हेर्न परेको म्याक एड्रेस SW2 को 0B छ SW3 को 0C छ भने यो दुईटामा लोएस्ट भनेको त 0B हो नि त भनेपछि यताबाट ट्रान्समिट गरेको चीजको भ्यालु कम छ भनेपछि यताबाट ट्रान्समिट गरेको बीपीडीयू चाहिँ के भयो त सुपेरियर बीपीडीयू भयो सो यो पोर्टलाई मैले के भन्ने त यो चाहिँ मेरो डीपी हो भन्छ अब लास्टमा बाँकी रहेको पोर्ट भनेको चाहिँ मेरो के हुन्छ त ब्लक पोर्ट हुन्छ बुझ्यो कुरा बुझिन्छ कि बुझिदैन बोल न सबिन छैन ल बोल्यो ल कसले हो बोलेको बुझ्यौ तिमीले बुझिरहेछ ल बुझिरहेछ भने त भइगयो अब एउटा कन्डिसन हेर्ने है त यो कन्डिसन मजाको छ रुट ब्रिज अब मैले दिएको पढाएको इक्जाम्पल सबैमा स्विच 1 भन्यो भने त्यसको म्याक एड्रेस 0A हुन्छ स्विच 2 भन्यो भने त्यसको म्याक एड्रेस 0B हुन्छ स्विच 3 भन्यो भने त्यसको म्याक एड्रेस 0C हुन्छ अब हेर यस्तो खालको सिनेरियो छ यस्तो खालको सिनेरियोमा रुट ब्रिज कुन हुने भयो त कम्पेयर गर्दाखेरिमा यसको म्याक एड्रेस कम छ SW1 हुने भयो हो अब सुपेरियर बीपीडीयू पत्ता लगाउन पर्यो भने कुन चाहिँ पोर्ट ब्लक हुन्छ कुन चाहिँ रुट पोर्ट हो कुन चाहिँ डेजिग्नेटेड पोर्ट हो भनेर पत्ता लगाउनलाई अब 1 बाइ 1 गर्ने सबैभन्दा पहिला मैले के गर्नु पर्यो त यो रुट पोर्ट भनेको SW2 मा हुन्छ हैन किनभने यो पनि डीपी भइहाल्छ यो पनि डीपी भइहाल्छ अब यो दुईटा मध्ये एउटा पोर्ट ब्लक भएर एउटा रुट पोर्ट हुने हो कि हैन त्यसको लागि के गर्छ यसले पनि एउटा बीपीडीयू पठाउँछ अघिको जस्तै यसले पनि एउटा बीपीडीयू पठाउँछ अब कम्पेयर गर्ने यो दुईटा मध्ये कुन सुपेरियर हो सुपेरियर जुन हो त्यो रिसिभ गर्ने पोर्टलाई हामीले के भन्छौं त रुट पोर्ट भन्छौं नि त भनेपछि सबभन्दा पहिला हेर है अब एकजना कोही बोल ल आयुषा नै बोल त ल हजुर यसको सिनेरियो बुझ्यौ तिमीले बुझ्यो ल
अब सबैभन्दा पहिला सुपिरियर छुट्याउन सबभन्दा पहिला के गर्छ त रुट ब्रिज आइडी चेक गर्छ रुट ब्रिज आइडी दुईटैको सेम हो कि हैन हो सेम स्विचले जेनेरेट गरेछ भने यसको त्यही 32768 प्लस 0A यसको लागि पनि 32768 प्लस 0A हो यो दुईटै सेम है कस्ट हेर्न पर्यो कस्ट यहाँसम्म पुग्दा दुईटै सेम लिङ्क हो मानम दुईटै फास्ट इथरनेट लिङ्क हो भने यसको पनि 19 यसको पनि 19 त्यो पनि सेम भयो त्यो भइसकेपछि नेक्स्ट चेक गर्ने भनेको के हो डेजिग्नेटेड ब्रिज आइडी सेन्डरको ब्रिज आइडी सेन्डरै एउटै भइसकेपछि के भयो त दुईटैको के भयो त सेम भयो त्यो पनि भइसकेपछि अब अर्को कन्डिसनमा हामीले के हेर्छौँ त डेजिग्नेटेड पोर्ट आइडी हेर्छौँ डेजिग्नेटेड पोर्ट आइडी हेर्दाखेरि बाई डिफल्ट भ्यालु 128 हुन्छ इन्टरफेस 0/1 र 0/2 मा कम्पेयर गर्ने हो 0/1 र 0/2 मा कम्पेयर गर्दा 0/1 चाहिँ सानो भयो सो यताबाट गएको चाहिँ तपाईको बीपीडीयू चाहिँ के भयो त सुपिरियर भयो सो दैट 0/2 भन्ने पोर्ट चाहिँ तपाईको के भयो त यो पोर्ट भनेको तपाईको रुट पोर्ट भयो र यो पोर्ट भनेको तपाईको के भयो त ब्लक भयो बुझ्छ कुरा बुझ्छ अब यहाँ के लेखेको छ चेक डेजिग्नेटेड भइहाल्यो अनि त्यसपछि 0/2 आरपी अनि 5 मा SW1 0/1 एन्ड 0/2 भनेको डीपी भइहाल्यो त्यसपछि 0/1 भनेको अब अर्को एउटा सिनेरियो यो सिनेरियो अघि हामीले रिसिभरको कन्डिसन त हेर्न बाँकी थियो नि त आइस हैन हजुर हामीले अघि हेर्दा चारवटा कन्डिसनसम्म मात्रै पुग्यो हो यसको त्यो कम्पेयर गर्दाखेरिमा सर हामीले पहिला पनि यसरी नै पढ्या हो र यस्तो कुराहरु त पढे थियो अलि सिम्पल पारामा पढे थियो नि त हैन हो सिम्पल पारामा पढेको थियो सिसिएनए गरेपछि अलिक गहिरो पारामा पढ्नु पर्छ के दुःख पनि धेरै लाग्यो है अब के गर्ने अब यो भनेको चाहिँ के हो नि तिमीलाई एक्जाम पास गराउन मैले भने नि ओल्ड इज गोल्ड मात्रै हामीले 1 महिनासम्म चाहिँ त्यो के अरे डम्स पढ्ने हो भने पनि चाहिँ पास भइन्छ तर भोलि मैले अब हामी यसरी पढ्दाखेरि जस्तै मैले पढाएको विद्यार्थी त हामी दुखेर पढेपछि भोलि नेटवर्क लेभलमा अब माथि सिसिएनबी पढ्न एकदम इजी हुन्छ कि यसरी पढिसकेपछि त्यो त भित्रैको सबै प्याकेट नै हामीले खोलेर पढेको जस्तै गरी हामी पढिरहेछौँ कि अब सिसिएनपी लेभलमा गएर जिएनएस कम्प्लिट चलाउन जानेर गर्यो भने त तिमी नेटवर्कमा खतरा भएर निस्किन्छौ योभन्दा धेरै जान्न पर्ने योभन्दा जान्ने कुरा नि अरू केही नि हुँदैन अब यहाँ यो चिज हेर्न पर्यो कहाँ गयो यहाँनिर यो चारवटा कन्डिसन त हेरिसके हामीले यो चाहिँ कहाँ युज हुँदो रहेछ भनेर मैले देखाउन बाँकी छ होइन सो त्यसको लागि हेर आइस अब मैले बिचमा हब राखेँ हबको काम स्विचको जस्तो हुँदैन हबले जस्ट फरवर्ड मात्रै गर्ने हो अरू केही पोर्ट सोर्ट भन्ने केही पनि हामीलाई त्यो रिलेटै हुँदैन अब यस्तो अवस्थामा सुरुमा यसले एउटा बीपीडीयू पठायो नि हैन यो बीपीडीयू पठाइसकेपछि त्यो बीपीडीयू हबले यो बाटो पनि पठाउँछ यो बाटो पनि पठाउँछ अब यसरी पठाइसके सबभन्दा पहिला के चेक गर्नु पर्यो भन्दा रुट ब्रिज आइडी चेक गर्नु पर्यो रुट ब्रिज आइडी त यसले पठाएको दुईटैमा सेम हुन्छ छुट्याउनै सकिएन कुन चाहिँ सुपिरियर छुट्याउन सकियो त सकिएन त्यसपछि कस्ट चेक गर्छ कस्ट एउटा 19 भयो त्यसपछि अब यहाँनिर त कस्टको कुरै आउँदैन यहीँ मात्र आउँछ सो यो पनि 19 भयो यो पनि 19 भयो कस्ट सेम भयो अब हामी के जानु पर्यो डेजिग्नेटेड सेन्डरको ब्रिज आइडी सेन्डर भनेकै हबको त हेर्ने कुरै आउँदैन हब त हुँदै हुँदैन हबमा त्यो पोर्टको कुरा आउँदै आउँदैन भनेपछि SW1 ले पठाएको भनेपछि दुईटैको सेम भयो अब हामीले के गर्छौँ फेरि सेन्डरको पोर्ट आइडी हबको पोर्ट आइडी हामीले हेर्ने सेन्डर भनेको स्विचको हेर्ने हो पोर्ट त एउटा छ भनेपछि स्विचको आधारमा स्विचको पोर्ट आइडीको आधारमा पनि हामीले के छुट्याउन सकेनौँ भन्दाखेरि सुपिरियर बीपीडी आइडी छुट्याउन सकेनौँ यदि स्विचको पोर्ट आइडीको आधारमा पनि छुट्याउन सकेन भने तपाईको रिसिभरमा भएको इन्टरफेसमा तपाईको पोर्ट जे छ त्यो पोर्ट कम्पेयर गर्ने र त्यो मध्येको सबैभन्दा लोअर पोर्ट जुन हुन्छ त्यो पोर्टलाई तपाईले के गर्ने त रुट पोर्ट बनाउने र अर्कोलाई के गर्ने ब्लक गर्ने जस्ट उल्टो लेखेछु मैले यो भनेको तपाईको के भयो त रुट पोर्ट भयो भने यो भनेको तपाईको के भयो त यो भनेको तपाईको ब्लक भयो बुझ्यो कुरा बुझ्यो ल अब भिडियो बनाएर दिइसकेपछि यो फेरि एकचोटि हेर्यो भने बुझिन्छ यो 3-4 चोटि हेर्न पर्छ अनि आफूले कपीमा लेखेर एनालाइसिस गर्नुपर्छ अनि बुझिन्छ है नत्र दिमाग घुमेछ भने अहिले गाह्रो हुन्छ अब यति भइसकेपछि हामी जाम पोर्टको स्टेट्समा
जेनरली स्प्यानिङ ट्री प्रोटोकलमा 5 वटा स्टेट्स हुन्छ। मैले तिमीलाई पहिले भनिसके कुनै पनि स्विचमा स्विचले लुप छ कि छैन भनेर चेक गर्नलाई मिनिमममा पनि 30 सेकेन्ड लाउँछ। जुन तपाईको त्यो चाहिँ एम्बर कलरको येल्लो कलरको के ओरेन्ज कलरको जुन बल छ नि लाइट अनि त्यो चाहिँ कन्भर्ट इन्टु द ग्रीन लाइट त्यो हुनको लागि चाहिँ इट टेक्स 30 सेकेन्ड। त्यो किन गरेको भन्दा हो यो डिजेबल स्टेटदेखि फरवर्डिङ स्टेटसम्म आउनको लागि इट टेक्स 30 सेकेन्ड टाइम। यसले चाहिँ 30 सेकेन्ड लगाउँछ भनेको है। अब डिसेबल स्टेट भनेको के हो त भन्दा डिजेबल भनेको यदि पोर्ट सटडाउन छ भने सुरुमा पोर्ट त तपाईले नो सट त गर्नुहुन्न, त्यो सटडाउन भएको केसलाई हामीले के भन्छौँ डिजेबल भन्छौँ। अनि नो सट गर्ने बित्तिकै जस्ट स्टार्टिङमा एकदम इमिडिएटली विदिन अ मिली सेकेन्ड तपाईको जस्ट नो सटडाउन कन्डिसन हान्नु भएको बेलामा पनि तपाईको चाहिँ पोर्ट केमै बसिरहेको हुन्छ त भन्दाखेरि पोर्ट ब्लकिङ स्टेटमै एकदमै छोटो समय त्यो हामीलाई थाहा नै हुँदैन ब्लकिङमा गएको त। अनि त्यसपछि त्यो मुभ इन्टु द केमा जान्छ लिसनिङ स्टेटमा जान्छ। लिसनिङ स्टेटमा गएपछि पोर्ट 15 सेकेन्डसम्म त्यहाँ होल्ड भएर बस्छ र लर्निङ स्टेटमा पुग्छ। फेरि 15 सेकेन्ड पछि लर्निङ स्टेटमा पुग्छ र त्यहाँ लर्निङ स्टेटमा पुगिसकेपछि फेरि 15 सेकेन्ड त्यो के भएर बस्छ होल्ड भएर बस्छ। अनि यो कम्प्लिट 15 सेकेन्ड पुगिसकेपछि बल्ल कम्प्लिटली तपाईँको पोर्ट फरवर्ड भएर अनि ग्रिन लाइट बलेर अनि कम्युनिकेसन सक्सेस हुन्छ। अब हामीले यसलाई हेर्ने भने जस्तै बिपिडियू अनि डाटा र म्याक एड्रेस लनको केस हेर्ने डिजेबलमा बिपिडियू सेन्ड पनि हुँदैन रिसिभ पनि हुँदैन, डाटा सेन्ड पनि हुँदैन रिसिभ पनि हुँदैन, म्याक एड्रेस लन पनि हुँदैन। ब्लकिङ स्टेटमा चाहिँ बिपिडियू सेन्ड गर्न चाहिँ मिल्दैन तर बिपिडियू रिसिभ गर्न चाहिँ मिल्छ। डाटा चाहिँ सेन्ड गर्न नि मिल्दैन रिसिभ गर्न नि मिल्दैन, म्याक एड्रेस लनै हुँदैन। लिसनिङ स्टेटमा चाहिँ दुईटै सेन्ड गर्न नि मिल्छ रिसिभ गर्न नि मिल्छ तर डिपेन्ड्स अन डेजिग्नेटेड पोर्ट र रुट पोर्ट। यदि डेजिग्नेटेड पोर्ट हो र तपाईले चाहिँ सेन्ड गरिरहनु भएको छ भने चाहिँ के अरे सरी यदि तपाईको स्विच डेजिग्नेटेड पोर्ट हो भने बिपिडियू तपाईले सेन्ड गर्न मिल्छ। यदि तपाईको रुट पोर्ट हो भने तपाईले बिपिडियू के गर्न मिल्छ रिसिभ गर्न मिल्छ। दुईटै गर्न चाहिँ मिल्छ तर कन्डिसन छ यसमा तपाईको स्विच डेजिग्नेटेड पोर्ट हो भने सेन्ड मात्रै गर्न मिल्छ, रुट पोर्ट हो भने रिसिभ मात्रै गर्न मिल्छ। अनि लिसनिङमा डाटा सेन्ड गर्न नि मिल्दैन रिसिभ गर्न नि मिल्दैन, म्याक एड्रेस लन पनि हुँदैन। तर लर्निङ स्टेटमा पनि आइसकेपछि त्यही सेन्ड र रिसिभ दुईटै गर्न मिल्छ। बिपिडीमा अहिलेकै कन्डिसन डिपी भयो सेन्ड आरपी भयो रिसिभ र डाटा सेन्ड गर्न मिल्दैन रिसिभ गर्न मिल्दैन तर म्याक एड्रेस चाहिँ के हुन सुरु गर्छ त लन हुनको लागि सुरु हुन्छ। र फरवर्डिङ स्टेटमा पनि त्यही तपाईको बिपिडी रिसिभ गर्न नि मिल्छ सेन्ड गर्न नि मिल्छ तर डिपी हो भने सेन्ड आरपी हो भने रिसिभ र फरवर्डिङमा चाहिँ तपाईको डाटा सेन्ड गर्न नि मिल्छ रिसिभ गर्न नि मिल्छ र म्याक एड्रेस लन पनि हुन्छ। यो कुरो याद गर्न पर्यो। आजलाई यति गर्ने। अब भोलिको क्लासमा म के पढाउँछु भने भोलिको क्लासमा कन्डिसन पढाउँछु मैले। जस्तै मैले अहिले भर्खरै के भने जस्तै अब म भोलि के पढाउँछु भने तपाईहरुले के रे अपलिंक फास्ट अनि पोर्ट फास्ट अनि रुट गार्डहरु भन्ने कमान्डहरु युज गरेको पढ्नु भएको छ। त्यो चाहिँ के रे नुवाको चाहिँ हैदराबादको त्यो एउटा युट्युबको भिडियो हेर्दाखेरि पढ्यो होला नि आएछ तिमीले त। हजुर। पोर्ट फास्ट भन्ने कमान्ड अपलिंक फास्ट भन्ने कमान्ड युज गरे कसैले याद छ? पोर्ट फास्ट चाहिँ याद छ क्या मतलब गरे जस्तो लाग्छ। म पढाउँछु। अब भोलिको क्लासमा चाहिँ म के पढाउँछु भने जस्तै मसँग दुईटा स्विच छ मानम यसको म्याक एड्रेस ए छ। भोलि अझ डिटेलमा पढ्छौँ हामी है पुरै म्याक एड्रेस नै। अब म्याक एड्रेस टेबलै बनाएर पढ्छौँ भोलिको क्लासमा त। र मसँग स्विच 1 भन्ने छ। स्विच 1 मा पनि मसँग दुईटा कम्प्युटर छ। ल अब म यो ए बाट हो यसमा कम्युनिकेट गर्न खोज्दै छु भने कम्युनिकेट गर्न खोजे तर यो अवस्थामा तपाईको के भयो भने यो लिंक डाउन भइदियो भने यो बेलामा चाहिँ यो सिनेरियोले कसरी काम गर्छ भनेर पहिलो केस पढाउँछु मैले। दैट इज अ डाइरेक्ट टोपोलोजी चेन्ज भनेर भन्छौं। के हो डाइरेक्ट टोपोलोजी चेन्ज म पढाउँछु। अनि अर्को भनेको यो ठीक छ यो करेक्ट छ यो चाहिँ करेक्ट छ। अब ट्रान्समिट गर्न खोज्दाखेरिमा अब यही नै सिनेरियो हो ट्रान्समिट गर्न खोज्दाखेरिमा
हो यो पोर्ट डाउन भयो यसलाई हामीले इन्डाइरेक्ट टोपोलोजी चेन्ज हुन्छ यस्तो बेलामा के हुन्छ र जहिले पनि अर्को भनेको यो हामीले स्विचहरुको बीचको यो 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 तारलाई त हामीले ट्रङ्क बनाउँछौं अथवा के भनौं भने यो कम्प्युटरमा जोडेको पोर्टको लागि त एसटीपी इनेबल गर्न आवश्यक छ त छैन नि भने कम्प्युटर जोडेको पोर्ट हो यो पोर्ट यो एक्सेस पोर्ट डाउन भयो अरे ल मानौ एक्सेस पोर्ट डाउन भयो यो पोर्ट एक्सेस पोर्ट डाउन हुँदाखेरि यहाँको लुपमा यो ब्लक थियो केही सिनेरियो चेन्ज भयो यो पनि ठीक छ अरु सबै ठीक छ तर कहाँनिर गएर चेन्ज भयो भन्दाखेरि तपाईले कम्प्युटर जोडेको पोर्ट चाहिँ बन्द भइदियो स्विचमा भने टोपोलोजी त चेन्ज भयो नि भने त्यस्तो बेलामा यस्तो टोपोलोजी चेन्ज हुँदाखेरि यसलाई इनसिग्निफिकेन्ट टोपोलोजी चेन्ज भन्छौं यो टोपोलोजी चेन्ज हुँदाखेरिमा तपाईको पुरै होल सिनेरियोलाई कस्तो असर गर्छ भन्ने चीजहरु पढाउँछु र सकेसम्म भ्याइयो भने पीबीएसटी भने पीबीएसटीपी पनि पढाउँछु र भोलि हाम्रो क्वेशन डिस्कसनको सेसन हो अब यो सेसन हाम्रो पर्सि चाहिँ हुन्छ म यो भिडियो बनाएर दिन्छु भोलि राम्रोसँग सबैजनाले हेर यसलाई चाहिँ दोहोऱ्याएर तेराएर तपाईहरुले हेर्न पर्ने हुन्छ है हुन्छ सर ल आजलाई यति गरौँ थ्यांक यू गाइज थ्यांक यू सर गुड नाइट गुड नाइट सर